8 चाहिँ सुरु गर्छौँ, एउटा न्युमेरिकल गर्छौँ, त्यसपछि च्याप्टर 9 मा एउटा न्युमेरिकल छ अनि सकिन्छ। हिजो हामीले अलि ढिलो बेर लाग्यो के त्यसलाई हैन, हिजो अलि धेरै बेर लाग्यो त्यसलाई। ल ओके ल फाइन। सर साउन्ड नै आएन तपाईँको। आछन र आइरहेछ त। के भयो आएन रमेश आवाज? अरूले सुनेन मेरो आवाज? सुनिरहेछ सर। ए उसको सुन्नुहुन्छ सर? ल उसकोमा प्रब्लम भयो होला। ओके ल फाइन। हिजोको क्वेसन यो थियो हैन, तिमीलाई यसको चाहिँ के बना भन्छ हैन, यस्तो क्वेसन दिएर तिमीले यसको चाहिँ डिसिजन ट्री ड्र गर हैन, डिसिजन ट्री ड्र गर। अनि के भन्छ भने यहाँ तीनटा खाली डिस्क्रिप्सन दिएको छ, एउटा सिग्निफिकेन्ट चेन्ज, एउटा माइनर चेन्ज, एउटा डु नथिङ भनेको छ। यो तीनटामा चाहिँ कुन चाहिँ सेलेक्ट पनि हुन्छ भनेर डिसिजन पनि क्राइटेरिया पनि हामीले दिनु पर्यो है। अब हामीलाई के दिएको छ भन्दाखेरि हिजोको क्वेसन र यो क्वेसनमा के चाहिँ डिफ्रेन्स छ भन्दाखेरि हिजो चाहिँ हामीलाई एउटा सिधै कता गयो यो क्वेसनमा, हिजो यो क्वेसन त्यो क्वेसन गर्ने तरिका सबै सेम होइन। यहाँ चाहिँ के भनेको छ एनुअल एक्सपेन्सेस सेभिङ भनेको छ होइन। सेभिङ भनेपछि यो पनि सेभिङ भयो। अनि एउटै मात्र इन्भेस्टमेन्ट दिएको छ 3,60,000 दिएको छ। अनि अर्को कन्डिसन भनेको चाहिँ 20% कतै लगाएको छ भन्ने कुराको दिएको छ। तर यो क्वेसनमा के दिएको छ भने हामीलाई तीनटा छुट्टा छुट्टै के अरे के भन्छ अरे डिसिजन गर्ने क्राइटेरिया तीनटा अल्टरनेटिभ छुट्टा छुट्टै दिएको छ। एउटा चाहिँ सिग्निफिकेन्ट चेन्ज, एउटा माइनर चेन्ज, एउटा डु नथिङ भन्ने तीनटा अल्टरनेटिभ छ। हाम्रो तीनटा अल्टरनेटिभको लागि तीनटै छुट्टै छुट्टै इन्भेस्टमेन्ट छ भनेको 3,85,000 र 0 छ, तीनटै इन्भेस्टमेन्ट छुट्टै छ। अनि यिनीहरूको फेरि लेभलहरू के छ, गुड, एभरेज र पुवर, गुड, एभरेज र पुवर, अनि लास्टको केही पनि छैन। अनि प्रोभाबिलिटी पनि डिफ्रेन्ट काइन्डको छ। अब एनुअल रेभेन्यू भनेको छ, एनुअल रेभेन्यू भनेको झन् प्लस हुने भयो। अब हामीलाई यहाँ क्वेसनमा के चाहिँ भनेको छ भने ड्र अ डिसिजन ट्री फर दिस सिचुएसन एन्ड डिटरमाइन व्हिच अल्टरनेटिभ इज प्रिफर भनेको छ हो। अब केही अल्टरनेटिभ प्रिफर भनेको छ भन्ने बित्तिकै हामीले के गर्नु पर्यो भने हामीले यस्तो रेभेन्यू हामीलाई इपिडब्ल्यू निकाल भनेको छ होइन। यहाँ इपिडब्ल्यू एज अ क्राइटेरिया होइन, प्रेजेन्ट वर्थ, एक्सपेक्टेड प्रेजेन्ट वर्थ होइन। यो इपिडब्ल्यू भनेको एक्सपेक्टेड प्रेजेन्ट वर्थ। पहिला त हामीले एक्सपेक्ट कहिले निक्लिन्छ जब कुनै पनि पिडब्ल्यूलाई हाम्रो प्रोभाबिलिटीले मल्टिप्लाई गर्ने हाम्रो एक्सपेक्टेड भ्यालु निक्लिन्छ, यति हुन सक्ने है भनेको होइन। फिक्स चाहिँ हुँदैन, त्यही भएर एक्सपेक्टेड भनेको चाहिँ के भयो, प्रोभाबिलिटी भन्नेको कुरा आफैमा त अनसर्टेन हो होइन। प्रोभाबिलिटी हुन सक्ने वा नसक्ने भन्ने कुरा छ, त्यही प्रोभाबिलिटीले मल्टिप्लाई गरेको भएर चाहिँ के भएको, एक्सपेक्टेड भएको क्या, हुनसक्छ भन्ने छैन, यति चाहिँ हुनुपर्ने है भनेर एक्सपेक्टेड गरेको मात्र है। अब फर्स्टमा हामीले के टास्क गर्नु पऱ्यो भने यसको सबैको के निकाल्नु पऱ्यो, प्रेजेन्ट वर्थ निकाल्नु पऱ्यो है। ल ठिक छ, यसको प्रेजेन्ट वर्थ निकालौँ। हिजो गरेकोले भइहाल्यो, नगरेकोले चाहिँ अब यहाँ क्वेसनमा होइन सल्भ गरौँ। कतिजना आयो सुरु गर्दा हुन्छ नि, हामी कतिजना भयो, 22 जना भयो। ल हिजोको यो क्वेसनलाई हामी सल्भ गरौँ है त। जाँचमा यस्तै खाले क्वेसन सोध्न सक्छ है, जाँचमा नसोध्ला भन्ने चाहिँ छैन यो क्वेसन चाहिँ। ल पिडब्ल्यू निकाल्नु पर्यो, त्यसपछि त्यसको प्रोभाबिलिटीले मल्टिप्लायर चाहिँ के अरे त्यसको एक्सपेक्टेड निकाल्दिनु पर्यो। कति बेर लाग्यो ल ठिकै छ, म यहाँ भन्दै गर्छु। अब हेर मैले सिग्निफिकेन्ट चेन्जको लागि निकाल्न लागेको छु होइन। सिग्निफिकेन्ट चेन्जमा हिजो जस्तै हेर तीनटा अल्टरनेटिभको लागि छुट्टा छुट्टै निकालेको थियो नि हामीले होइन। यो 80% गोल मेडको लागि हामीले छुट्टै पिडब्ल्यू निकालेको थियो, 60% लागि छुट्टै निकालेको थियो, 50% लागि छुट्टै निकालेको थियो हिजोको केसमा यदि सम्झेछौ भने। अब आज पनि के गर्नु पर्यो हामीले, यो गुडको लागि छुट्टै प्रेजेन्ट वर्थ निकाल्नु पर्यो हालेर होइन। यो तीनटा जिरो दिएको छ, यहाँ 1,42,000 हाल्नु पर्यो, यहाँ चाहिँ 1,19,000 हाल्नु पर्यो, यहाँ चाहिँ 50,000 हालेर चाहिँ के गर्नु पर्यो, पिडब्ल्यू निकाल्नु पर्यो फर गुड, एभरेज र पुवर। त्यो कसको लागि हुन्छ, सिग्निफिकेन्ट चेन्जको लागि हुन्छ, तीनटा पिडब्ल्यू निकाल्नु पर्यो हो। फेरि यो गुड, एभरेज र पुवर कसको लागि निकाल्नु पर्यो, फेरि माइनर चेन्जको लागि गरेर चाहिँ हामीले फेरि यसको पनि पिडब्ल्यू निकाल्नु पर्यो। अनि एक्सपेक्टेड निकाल्दा चाहिँ के गर्नु पर्यो, 0.3, 0.6 र 0.1ले मल्टिप्लाई गर्नु पर्यो। त्यो भनेको हाम्रो एक्सपेक्टेड पिडब्ल्यू अफ माइनर चेन्ज आउँछ। फेरि यो यहाँबाट आएको पिडब्ल्यूले 0.3 यसलाई मल्टिप्लायर चाहिँ फेरि यो के आउँछ, त्यसको सिग्निफिकेन्ट चेन्जको एक्सपेक्टेड पिडब्ल्यू आउँछ। अनि बल्ल हाम्रो कुन चाहिँ ठुलो आउँछ त्यसलाई हामीले सेलेक्ट गर्ने है। ठिक छ ल ओके, यो भयो है। ल अब यसलाई गरौँ, कति बेर लाग्यो बोर्ड खोल्न। ल पिडब्ल्यू निकाल्दै गर नि त, मेरो यहाँ बोर्ड खोलिन्छ, तिमीले ट्राई गर।
सिग्निफिकेन्ट चेन्जको लागि तिमीले PW निकाल्दै गर हैन अनि त्यसपछि हामी गर्छौं है एक्सपेक्टेड PW निकालेर चाहिँ गर्नुपर्छ भन्छ हैन त्यो गर ल ट्राई गर यहाँ खुलुन्जेलसम्म एकछिनलाई कति बेर लाग्यो यसलाई खोल्न आज कतिजना भयो ल 24 जना भइसकेको छ हामी यसकै व्हाइट बोर्ड युज गरे भने फेरि त्यो त्यहाँ यसको पनि व्हाइट बोर्ड हुन्छ नि आफ्नै हैन कहाँ व्हाइट बोर्ड स्टार्ट न्यू व्हाइट बोर्ड ल यसकै गरौँ न त हैन आज त्यो खोल्ने टाइम लाग्यो खोले ठिकै छ यसमा खोले ल अब हेर क्वेशनलाई मैले यहाँ कपी गरे हैन यसलाई मैले कपी गरे छ पहिला क्वेशनले के भनेको छ बुझ्नु पर्यो नि हैन पहिला क्वेशनले भनेको छ डिसिजन ट्री बना अन द बेसिस अफ एक्सपेक्टेड प्रेजेन्ट वर्क है ल अब जसले बुझेको छ ठीक छ बुझे छैन भने फेरि आज एकचोटी डबल बुझिन्छ हैन ल फर्स्टमा हामीलाई के गर्नु पर्यो भन्दा मेरो तीनटा खेले के मेरो डिसिजन ट्री यतिकै हेर्दाखेरि कस्तो बन्न सक्छ भन्दाखेरि मेरो एउटा डिसिजन नोड हुन्छ यहाँ हो एउटा डिसिजन नोड हुन्छ ठीक छ अब हेर यहाँ तीनटा के दिइराछ तीनटा अल्टरनेटिभ दिइराको छ भनेपछि डिसिजन ट्री यसरी जाने रहेछ भने यतिकै थाहा भइसक्यो तिमीलाई एउटा यहाँ रहेछ नोड त्यो भनेको सिग्निफिकेन्ट चेन्जको नोड रहेछ नि सिग्निफिकेन्ट चेन्जको नोड बनिहाल्यो त्यसपछि अर्को भनेको हाम्रो के को भन्यो माइनर चेन्जको नोड बनिहाल्यो एउटै लाइनमा हुनु पर्यो यो अनि अर्को भनेको चाहिँ यो के भयो हाम्रो डु नथिङको भयो डु नथिङको यो भयो यो डु नथिङ यो भनेको चाहिँ माइनर चेन्ज एमएस को भयो है ल ल यो भयो सिग्निफिकेन्ट माइनर चेन्ज र डु नथिङको केस भयो ठीक छ अब हेर अब यो नोडमा चाहिँ कति एक्सपेक्टेड भ्यालु हुन्छ भनेर हामीले निकाल्नु पर्यो यहाँ एक्सपेक्टेड भ्यालु कति हुन्छ यहाँ एक्सपेक्टेड भ्यालु कति हुन्छ यहाँ एक्सपेक्टेड भ्यालु तर कुन चाहिँ सेन्समा PW को सेन्समा कति हुन्छ भनेर निकाल्नु पर्यो अब यो सिग्निफिकेन्ट चेन्ज पनि हेर त गुड एभरेज र पुअर गरेर गएको छ भने चाहिँ यसलाई पनि फेरि के गर्नु पर्यो एउटा गुड हैन एउटा गुडमा जानु पर्यो त्यसपछि अर्को भनेको पुअरमा हैन अर्को भनेको सरी एभरेजमा अनि अर्को भनेको चाहिँ पुअरमा जानु पर्यो यसरी तीनटा यसको लागि अब यसको पनि के छ फेरि तीनटा छ हैन एउटा भनेको चाहिँ गुड अर्को भनेको चाहिँ एभरेज हैन अनि अर्को भनेको चाहिँ फेरि के भयो हाम्रो पुअर अब यसको त केही पनि छैन एज इट इज यतिकै हुने भयो हेर डिसिजन ट्री त सुरुमै बनाउन सकिन्छ यहाँ लेख्ने भ्यालुहरु मात्र हामीलाई थाहा नहुन सक्छ हैन यो मेरो यसलाई मैले यसलाई A1 भनेर मान्दै हैन यो मेरो 2 भयो हैन यो लेखे पनि हुन्छ नलेखे पनि हुन्छ तिमीले बुझ्नको लागि हैन यो 4 भयो यो 5 6 7 8 9 10 ल यो भयो अब फेरि यसबाट समथिङ नोड फेरि हाम्रो ब्रान्च आउँछ यसरी है ल हेर यो चाहिँ मेरो ट्री डायग्राम भयो अब मैले यहाँ फिल गर्न मात्र बाँकी छ ठीक छ ल अब यहाँ के आउँछ एउटा एक्सपेक्टेड प्रेजेन्ट भ्यालु आउँछ EPW1 आउँछ यहाँ एउटा PW1 मान्दैन यसलाई एक्सपेक्टेड आउँछ यहाँ ठीक छ अब यहाँ पनि के आउँछ एक्सपेक्टेड PW2 आउँछ PW2 आउँछ ठीक छ अब यो त जिरो हुन्छ यहाँ त के निकाल्नै पर्दैन हैन यो त जिरो भयो के लेखे पनि भयो नलेखे पनि जिरो किनकि PWS को 0 भनेको छ डु नथिङ 0 भनेको छ त्यही भएर जिरो भयो हैन त्यही भएर यहाँ चाहिँ एक्सपेक्टेड PW चाहिँ ल यहाँ त्यो पनि निकाल्दै पनि केही पनि भएन यो निकाल्न चाहिँ पर्दैन हैन P3 कति भयो यो त 0 भयो सिधै 0 छ किन के पनि इन्भेस्टमेन्ट पनि छैन यता पनि केही पनि छैन भने चाहिँ सबै 0 भयो त हैन इन्भेस्टमेन्ट भएको भए चाहिँ समथिङ PW आउँथ्यो हैन प्रोबेबिलिटी चाहिँ छैन त्यही नै आउँथ्यो ल यो कुरा भयो यो मेरो के हो यो मेरो गुड हो यो मेरो गुड भयो गुड त्यसपछि मेरो एभरेज यो लास्टमा बनाउने कुरा है यो बुझ्यौ यो लास्टमा बनाउने कुरा मैले सुरुमै बनाइदिरहेको छु हैन पहिला कस्तो हुन्छ भन्ने कुरा सेन्स गर्न सकोस् भन्दा हैन त्यही एटलिस्ट तिमीले न्यूमेरिकल गर्न नआए पनि हैन हिसाब गर्न नआए पनि डायग्राम चाहिँ बनाउन सिक्नु पर्यो क्या न्यूमेरिकल सोध्छ भन्ने पनि छैन तिमीलाई के रे कहिले के सोध्छ भने डिसिजन ट्रीको बारेमा सर्ट नोट्स पनि लेख भनेर सोध्छ त्यही भएर एउटा एक्जाम्पल त दिनु पर्यो नि हैन यो पनि गुड भयो त्यसपछि एभरेज भयो एभरेज त्यसपछि फेरि के भयो पुअर भयो हैन पुअर अब यहाँ त के पनि भनेको छैन डु नथिङ भयो ल अब यसको मेरो प्रोबेबिलिटी कति दिइराको छ 0.3 दिइराको छ 0.3 हैन 0.3 छ ल एकैछिन ल यो दुईबाट एकैछिन यो त हाम्रो डिसिजन यो नै हैन यो त हामीलाई किन चाहिएर एकताल मैले यहाँ यो त हाम्रो यो नै हैन नि हैन यो त हाम्रो डिसिजन नोड नै हैन यो यति हो नि ल
यहाँ तल पनि चाहिएन है, त्यो पनि चाहिएन हामीलाई। ल यतिकै गरे पाले नि, यो भयो यो भयो यो भयो। 0.3 प्रोबेबिलिटी छ, यसको 0.6 छ, यसको 0.1 छ, 0.1 छ। ठिक छ, यसको 0.3 नै छ, यसको पनि 0.6 नै छ, यसको पनि 0.1 नै छ। ल यदि भएपछि सकिहाल्यो तीनटा कुरा है। अब यसको न्युमेरिकल निकाल्न अब कुन चाहिँ सेलेक्ट हुन्छ भनेर हाम्रो निकाल्न यो थाहा पाउनु पर्यो कि हाम्रो यहाँको र यहाँको भ्यालु थाहा भएपछि हाम्रो कुन सेलेक्ट हुन्छ भनेर हाम्रो थाहा भइसक्छ है। अब त्यसको लागि के गर्नु पर्यो भन्दाखेरि हामीले पिडब्ल्यू निकाल्नु पर्यो, पिडब्ल्यू निकाल्नु पर्यो। ठिक छ, हाम्रो डायग्राम त यही हो। अब यसमा गएर भरिदिने मात्र हो, यहाँ गएर भरिदिने, यहाँ गएर भरिदिने मात्र सकिन्छ त्यसपछि। ठिक छ, अब पहिला अब मैले त्यसपछि अब के को लागि गरेँ, फर सिग्निफिकेन्ट चेन्जको लागि गरेँ है त। फर सिग्निफिकेन्ट चेन्जको लागि मैले पहिला निकाल्न आएको छु, पिडब्ल्यू निकाल्न आएको छु यसको लागि। ल ल अब यसको लागि पनि तीनटा लेभल छ। लेभल पहिला सबभन्दा पहिला लेभल गुडको लागि निकाल्नु भयो। ठिक छ, पिडब्ल्यू हाम्रो कति पर्सेन्ट दिइरहेको छ, 20% दिइरहेको छ, 20% दिइरहेको छ होइन। यसमा कति हुन्छ भन्दाखेरि माइनस 3 लाख होइन, प्लस किनकि सेभिङ रेभिन्यू भएपछि प्लस भयो 1,42,000, 1,42,000। यो चाहिँ केमा छ, एनुअल छ। एनुअललाई हामीले कहाँ लानु पर्यो, उयसमा लानु पर्यो, प्रेजेन्टमा लानु पर्यो। फाइन्डिङ पी व्हेन गिभन फाइन्डिङ पी व्हेन गिभन ए वाला फर्मुला लाएर हामीले यसको एमआरआर भनेको 20% दिएको छ, अनि यो भनेको के अरे कता छ, इयर भनेको कति थियो यसमा, इयर कति थियो, यहाँ 5 वर्ष दिएको छ। यहाँ क्वेसन माथिपट्टि क्वेसनमा दिएको छ 5 वर्ष भनेर, 5 भयो। ल यो आयो, मैले गरिदिइसकेको छु होइन। यहाँ स्लाइडमा पनि यसको आन्सर छ। यसलाई मैले सल्भ गरेँ भने कति पाउँछु भन्दाखेरि 1 2 4 7 2 2 पाउँछु, 1 2 4 7 2 2 पाउँछु। ठिक छ, अब फेरि लेभल गुडको भएपछि लेभल एभरेजको लागि निकाल्नु पर्यो। लेभल एभरेजको पनि ठ्याक्कै यही कुरा कपी गरिदियो होइन, यही गरिदिने हो ठ्याक्कै, कन्ट्रोल सी। ल यही कुरा, तर यहाँ के चेन्ज हुनु यसको भनेको 1,19,000 छ, 1,9 भयो। यो भनेको चाहिँ कति भयो भन्दाखेरि 5 5 5 5 9 2 9 भयो, 5 5 9 2 9 भयो। लेभल पुअरको लागि है, यो पनि सेम भयो। यहाँ चाहिँ कति भयो, 50,000 भयो। यहाँ चाहिँ 50,000, यो भनेको चाहिँ माइनस 150 450 हुन्छ। ल सबै क्यालकुलेट गरेर राखेको छ है, यो भयो। अब फर माइनर चेन्जको लागि, CHANG चेन्जको लागि फेरि यसको पनि के गर्नु पर्यो, यही कुरा भयो होइन। यसको पनि तीनटै लेभलको लागि निकाल्नु पर्यो। लेभल गुडको लागि, अनि लेभल गुडको पिडब्ल्यू कति छ भन्दाखेरि अब यहाँ हामीले यसको इन्भेस्टमेन्ट पनि अर्कै छ। यहाँ 85,000 बनाउनु पर्यो, 85,000 बनाउनु पर्यो। यसको लागि 1,42,000 भनेपछि कति छ, यसको 66,000 भनेपछि 66,000 गर्नु पर्यो। अब यसलाई मैले सल्भ गरेँ भने कति आउँछ भन्दाखेरि 1 2 4 0 6 आउँछ है। अब फेरि अब लेभल कसको लागि, लेभल अब एभरेजको लागि, लेभल एभरेजको लागि है त, एभरेजको लागि। ठिक छ, अब यसलाई पनि गर्नलाई हामीले 85,000 हुनु पर्यो, 85,000 हुनु पर्यो। यता चाहिँ कति छ हाम्रो 46,000 छ, 46,000 छ। ल अब यसलाई सल्भ गऱ्यो भने 52 586, 52 586। ल लास्ट भनेको एउटा लेभल एउटा अब पुअरको लागि छ होइन, लेभल पुअरको लागि छ। लेभल यो चाहिँ मेरो के भयो, पुअर है। यो पनि 85,000 छ, 85,000। यो हाम्रो कति छ लास्टको 17,000 रहेछ, 17,000। यसलाई मैले सल्भ गरेँ भने पाउने भनेको माइनस 34153 पाउँदैछ। ल यति पाउँदैछु है। ठिक छ, यति गऱ्यो होला सबैले, बुझिन्छ यहाँसम्म? यहाँसम्म बुझिन्छ है? त्यही गरेको मैले यहाँ होइन। ल त्यही गरेको, सिग्निफिकेन्ट चेन्जको लागि गरेको, त्यसपछि माइनर चेन्जको लागि गरेको,
अनि त्यसपछि केसको लागि गरेको हाम्रो के अरे यो डु नथिङको लागि गर्नै परेन होइन, डु नथिङको लागि गर्नै पर्ने यति आएको छ है। अब हामीले निकाल्नु पर्ने त एक्सपेक्टेड हो। अब एक्सपेक्टेड भन्ने बित्तिकै त के हुन्छ, एक्सपेक्टेड प्रेजेन्ट भ्यालु निकाल्न, सरी प्रेजेन्ट वर्थ निकाल्न हामीले के गर्छ, यसलाई होइन एक्सपेक्टेड निकाल्दा यो हाम्रो पिडब्लु हो होइन, हाम्रो एक्सपेक्टेड पिडब्लु वान निकाल्नलाई त हामीले के गर्ने हो होइन, यो भनेको कति छ 1247222 लाई केले मल्टिप्लाई गर्छ हामीले, यसको गुडको हो नि त, यो गुडको लागि के रहेछ 0.3 छ इन्टु 0.3 हुनु पर्यो, इन्टु 0.3 प्लस प्लस अब फेरि 119 भनेको यो आएको छ 5555929 55929 को हाम्रो के अरे प्रोबेबिलिटी कति छ 0.6 छ, 0.6 भयो होइन। अनि फाइनली प्लस 0.6 हो यो, प्लस लास्टको भनेको माइनस 150 450 लाई कतिले मल्टिप्लाई गर्नु पर्यो इन्टु 0.1 हुनु पर्यो, इन्टु 0.1 हुनु पर्यो। यो बल्ल हाम्रो के आयो, एक्सपेक्टेड प्रेजेन्ट वर्थ आयो। यति गरेपछि है अब ठ्याक्कै यसको लागि पनि त्यही गर्नु पर्यो, यो इन्टु 0.3 सबैको प्रोबेबिलिटी सेम छ, यो इन्टु 0.3 गर्नु पर्यो होइन, प्लस प्लस यो इन्टु 0.6 गर्नु पर्यो, सरी गुडको के भयो त दुईटा आएछ त, यो चाहिँ हुँदैन है, योलाई यो हुँदैन है, सेकेन्ड हुँदैन। यस्तो गरौँ न, यसलाई काटौँ न, यहाँ दुई ठाउँमा निकालेर चाहिँ यो चाहिँ छैन, 0.3 गर्नु पर्यो होइन। अनि यसलाई पनि 0.6 गर्नु पर्यो, यसलाई 0.6 गर्नु पर्यो, अनि फाइनली यसलाई कतिले गर्नु पर्यो 0.1 ले मल्टिप्लाई गर्नु पर्यो अनि जोड्नु पर्यो, कति आउँछ त्यति गर्दाखेरि। त्यति गरेर जोड, एक्सपेक्टेड चाहिँ मेरो कति आएको छ भन्दाखेरि यो 55,929 आएको छ होइन, सिग्निफिकेन्टको लागि त्यति नै हो, यति नै आयो होला है। बुझिन्छ यो क्वेसन, बुझिन्छ नि? बुझिन्छ सर। ल ठिक छ, यो क्वेसन यस्तो। अब यो च्याप्टरको लास्ट टपिक नै यही थियो होइन, अब यो च्याप्टर चाहिँ यति नै हो ठिक छ। अब हामीले च्याप्टर 8 मा पढ्नु पर्ने भनेको डेप्रिसिएसन र ट्याक्सेसन होइन, ट्याक्सेसन चाहिँ तिमीहरूको पार्ट छ। अब डेप्रिसिएसन भनेको हामीलाई थाहा छँदैछ, किन हुन्छ पनि थाहा छ हामीलाई होइन। डेप्रिसिएसन भनेको कुनै पनि कुरा के हुनु, रिड्युस हुनु होइन। क्यापिटल हामीले जति कुरा जस्तो हामीले के अरे एउटा सुरुमा बाइक किन्यो भने, बाइकको एक्जाम्पल बेस्ट हुनसक्छ होइन, बाइक किन्यो, कार किन्यो होइन, अरू केही किन्यो होइन, बाइक किन्यो भने त्यसको केही टाइम पछि त्यो के हुन्छ, त्यसको भ्यालु होइन, जुन चाहिँ जतिमा हामीले सुरुमा लिन्छ त्यसपछि त्यो के हुन्छ, त्यसको भ्यालु घट्छ होइन। त्यही नै एक्चुअली के हो, डेप्रिसिएसन हो होइन। हामीले त के भन्छ, मूल्य ह्रास भन्छ नि नेपालीमा, कसैलाई थाहा छ भने होइन। हाम्रो के हुनु, हामीले जुन चाहिँ हाम्रो सुरुको लगानी थियो त्यसमा के हुनु, घट्नु, त्यो नै हाम्रो एक्चुअली के हो, डेप्रिसिएसन हो होइन। अब मैले यहाँ समथिङ के अरे डिफ्रेन्ट काइन्डको डेप्रिसिएसनलाई चाहिँ डिफाइन गरेको वर्डहरू छैन यहाँ। Depreciation can be defined as a gradual decrease in utility of fixed assets with use and time हैन। कुनै पनि एसेटलाई, कुनै पनि सम्पत्तिहरूलाई चाहिँ युज गर्दै जाँदा केही टाइम पछि हैन, अर युज गर्दै जाँदाखेरिको पछिको टाइम पछि केही न केही त्यसमा के हुन्छ, चेन्ज आउन सक्छ। ग्रेजुअल चेन्ज भनेको सधैँ डिक्रिज हुन्छ हैन। डिप्रिसिएसन फेरि अब के अरे जेनरली अब फेरि के हुन्छ भन्दाखेरि फेरि अब घट्ने नै हुन्छ कि, डेप्रिसिएसन भनेकै घट्नु होइन, बढ्नु चाहिँ होइन ठिक छ। त्यही भएर डेप्रिसिएसन क्यान बी डिफाइन्ड एज अ ग्रेजुअल चेन्ज। कुनै पनि हामीले सम्पत्तिमा हामीले युज गरे बापत केही टाइम पछि त्यसमा के हुन्छ, त्यो त्यसको मूल्य के हुन्छ, घट्छ भन्छ होइन। यो त हामीलाई थाहा छ, यो सुनेको हो, यसलाई धेरै चर्चा गर्नु पनि पर्दैन होला सायद होइन। त्यही भएर यो च्यान स्पार्कले चाहिँ के डिफाइन गरेको छ भने, कुनै पनि डेप्रिसिएसनलाई कसरी डिफाइन गरेको छ भने, यो भनेको ग्रेजुअल डिक्रिज हो इन युटिलिटी अफ फिक्स एसेट। कुनै पनि सम्पत्तिलाई हामीले के अरे युज गर्दाखेरि कुनै पनि टाइम पछि त्यसको के हुन्छ, त्यसको क्वालिटीमा अरू त्यसको क्यापेबिलिटीमा के आउँछ, डिक्रिज हुन्छ। त्यो नै एक्चुअली के हो, मूल्य के अरे डिप्रिसिएसन हो होइन ठिक छ। मैले अघि बाइकको एक्जाम्पल दिएँ, तिमीहरू भर्खर ल के अरे 4 लाखको बाइक किन होइन, 4 लाखको बाइक किन ल, धेरै पनि होइन, तिमीहरू 6 महिनापछि 3 महिनापछि बेच न होइन, 3 महिनापछि बेच त त्यो 4 लाखमा किन बाइक, केही न केही त त्यसको ल धेरै भयो नि, ल 4 लाख 10,000 भयो नि, अरू 5,000 भयो नि, के नै हुन्छ, त्यसको डेप्रिसिएसन चाहिँ हुन्छ क्या है। त्यही भएर डेप्रिसिएसन भनेको के हो, ग्रेजुअल चेन्ज हो, ग्रेजुअल डिक्रिजमेन्ट हो इन समथिङ। हामीले केही
सम्पत्ति युज गरे युटिलिटी अफ एसेट्स फिक्स एसेटलाई युज गरे बापत हैन टाइम अनुसार चाहिँ के हुन्छ त्यो डिक्रिज हुन्छ भनेर भनेको छ है। अब डिक्रिज डेप्रिसिएसन किन हुन्छ कस्तो हुन्छ भन्ने कुरा चाहिँ हैन त्यसको डिफ्रेन्ट फ्याक्टरहरू केले गर्दा डेप्रिसिएसन हुन्छ भन्ने कुराहरू अहिले हामी एकछिनमा पढौँला। अब यसको सम डिफिनेसन्सहरू पढौँ हैन। द रिडक्सन इन भ्यालु अफ फिक्स क्यापिटल एसेट्स लाइक हैन फिक्स सम्पत्तिहरू कस्तो कस्तो भन्दा मेसिनरी भनेको छ बिल्डिङहरू भनेको छ इक्विपमेन्टहरू भनेको छ भेहिकल्सहरू भनेको छ हैन यिनीहरूमा के आउनु यिनीहरूको एसेट्समा के आउनु घट्नु भन्नु नै के भन्छ एक्चुअली डिप्रिसिएसन भन्छ है। कुनै एउटा डिफाइन गर्दै तिमीले सबै राख्नु पनि पर्दैन हैन। अर्को फेरि छ इट इज अ लस अफ भ्यालु अफ क्यापिटल गुड्स ड्यू टु टियर अनि एजिङ एन्ड अब्सोलेन्स भन्छ है। अब यो टियरिङ भनेको त थाहा छ नि हैन हाम्रो कुनै पनि किनेको सामानहरू के अरे उयो भन्नु हैन के भन्छ एक्ज्याक्टली मलाई नेपाली वर्ड आएन हैन के भन्छ अरे त्यो फाट्नु समथिङ के भन्छ त्यो त्यसको यसमा आउनु भन्छ नि मैले ठ्याक्कै नेपाली टिपिकल वर्ड बिर्सेँ हैन के भन्छ कसैलाई थाहा छ भने भन्दै हुन्छ यो के भन्छ क्या च्यातिनु मलाई ठ्याक्कै हजुर हजुर हैन टियरिङ भने च्यातिनु त्यस्तो त्यो मिनिङ बुझिन्छ हैन तर त्यो कुनै पनि सामानको चाहिँ के हुनु भन्छ त्यसलाई चाहिँ बिग्रिनु भनौँ न जेनरली अहिले बुझ्नु भन्दा टियरिङ भनेको चाहिँ त्यो सामानमा के आउनु त्यसको क्वालिटीमा डिग्रेड हुनु भनौँ न हैन टियरिङले गर्दाखेरि हुनसक्छ हैन एजिङ हैन एजिङ र अब्सोलेन्स भनेको एउटा एउटा जस्तो हुन्छ जस्तो कुनै पनि सामानहरू हैन जस्तो पहिला हेरौँ न ल अहिलेको त्यो एक्जाम्पल अलि अझै मिल्दैन हैन तर पहिला हाम्रो हैन टुकी बाल्ने चलन थियो हैन टुकी बाल्ने के अरे टुकी बाल्ने चलन थियो ठिक छ त्यो टुकी बाल्ने चलन त अहिले हट्यो नि त हैन पुरै त्यो के भयो ओल्ड भयो थियो नि त हैन अहिले त हामी के बाल्छ धेरै बालेर इन्भर्टरहरू सबैको घरमा छ धेरै बाले हामी टुकी कसैले पनि बाल्छ एटलिस्ट मेनबत्ती बाल्छौँ लास्टमा हैन त्यही भएर त्यो के भयो लस भयो नि त डेप्रिसिएसन भयो। अब त्यो मेनबत्ती किन्ने के अरे मेनबत्तीको कुरै त्यो नै हरायो त्यो के अरे त्यो हामीले सिसामा राखेर त्यो धागोमा राखेर त्यो टुकी बाल्ने चलन नै हराइसक्यो हैन। त्यही भएर एजिङ भन्छ हैन कुनै पनि कुरा चाहिँ एकदम धेरै नै अप्रचलित भन्छ क्या यसको नाम जेनरली भन्दाखेरि प्रचलन नै नरहेको हैन यो नै नभएको कि अब त्यसको चलनै हराएर गएको त्यसले गर्दा पनि डेप्रिसिएसन हुनसक्छ हैन। त्यही भएर अब कुनै बाइक भन्छ नि हैन कुनै बाइक किन यो के अरे तिनीहरूले बनाउन बन्द गरिदिन्छ भन्दा त्यसको चलन अब सक्यो त्यो हट्यो भनेर त्यसलाई हामीले यो अब्सोलेन्स भन्छ हैन अरू एजिङ भन्छ अहिले फेरि आउँछ यो। अनि अर्को भनेको द भ्यालु अफ क्यापिटल गुड्स इज एजुम टु डिक्रिज इच इयर फर एकाउन्टिङ पर्पज हैन। मैले टाइम भ्यालु मनी पढाउँदाखेरि पनि भनेको थिएँ कुनै पनि अहिले जम्मा गरेको पैसा अरू अहिले तिमीसँग भएको पैसा र केही समयपछि हुने पैसामा केही न केही त अन्तर हुन्छ हैन। किन अन्तर हुन्छ भन्दाखेरि ड्यू टु द सम सर्कमस्टान्सेस हैन त्यो सर्कमस्टान्सेसमा एउटा हाम्रो के पनि हो डेप्रिसिएसनले गर्दा पनि हो क्या हैन। आजको पैसा र भोलिको पैसा सेम हुन्छ भन्ने नै छैन त्यो डिफाइनै त्यसो गर्छ टाइम भ्यालु मनीमा आजको तिमीसँग भएको पैसा र भोलि तिमीसँग भएको पैसाको भ्यालु केही न केही फरक हुन्छ सर्टेन चेन्ज हुन्छ। तिमीसँग आज भन्थ्यो नि त बाउ आमाले भन्नुहुन्थ्यो होला तिमीलाई हैन मेरो पालामा यति धेरै के अरे 100 रुपियाँमा यति धेरै कुरा आउँथ्यो अरू 1 रुपियाँमा यति धेरै कुरा तर त्यसको अहिले 1 रुपियाँमा त केही पनि आउँदैन जस्तो हुन्छ नि हैन। त्यही भएर टाइम अनुसार हाम्रो के हुन्छ मनीको भ्यालु चाहिँ के हुन्छ डिक्रिज हुन्छ त्यो पनि एउटा डेप्रिसिएसन हो क्या है यसरी पनि बुझ्न सकिन्छ। त्यही भएर कुनै पनि हामीले सम्पत्ति युज गरे बापत त्यसको टाइम अनुसार कुनै न कुनै टाइम अनुसार त्यसको चाहिँ के हुन्छ क्वालिटीमा डिग्रेड हुँदै जान्छ त्यसको चाहिँ क्यापिटलमा चाहिँ के हुन्छ डिग्रेड हुँदै जान्छ त्यो नै एक्चुअली के हो डेप्रिसिएसन हो है। मूल्यह्रास भन्छ नेपालीमा कसैले पढेको छ भने यसलाई मूल्यह्रास भन्छ हैन एकदम टिपिकल नेपाली वर्ड चाहिँ त्यसको त्यो है ठिक छ। अब के अरे कजेज अफ डेप्रिसिएसन अब डेप्रिसिएसन हुने कजेजहरू हामी सबैलाई थाहा छ होला तिमीहरूले नै भन्नु के हुनसक्छ होला के हुनसक्छ के कुराले गर्दाखेरि डेप्रिसिएसन हुन्छ होला ल भन त तिमीहरूले नै भन के कारणले गर्दाखेरि कुनै पनि क्यापिटलहरूमा डेप्रिसिएट हुनु भइरहेको देख्छौ तिमीले ल भन कुनै सामान ड्यामेज भयो भने कुनै अथवा केही कुराहरू ड्यामेजले हुन सक्छ हैन अरू धेरै नै छ डेप्रिसिएसन हुने कुरा के हुन सक्छ भने अलिकति टाइम त्यो कुनै सामानको नयाँ मोडल आयो भने अनि त्यसपछि हो नि हैन तिम्रो भर्खर एउटा नयाँ मोबाइल S20 लन्च गर्यो भर्खर त्यसपछि S21 लन्च गर्यो त्यसको साथ पैसा घट्छ नि हामीले फिल गरेछ नि हैन हो त्यसले गर्दा पनि डेप्रिसिएसन हुन्छ एकदम राइट हैन। अनि अरू अहिले युज गरिसक्यौँ केही सर्टेन टाइमको लागि त्यसपछि त्यो फेरि बेच्दाखेरि त्यसमा नि डिप्रिसिएसन हुन्छ त्यो चाहिँ के कारणले गर्दा हुन्छ त्यो त डेप्रिसिएसन मात्र भयो त्यो के कारणले भयो हैन। अब त्यो के अरे त्यही एउटा कि मार्केट भ्यालुको अनुसार हुन्छ हैन मार्केट भ्यालु अब मार्केटमा नयाँ सामानहरू आयो त्यसको कारणले हुनसक्छ त्यो एउटै एक्जाम्पल भयो हैन। अनि कि त्यो वेयर एन्ड टियर भएको हुनुपर्छ हैन कि त्यसमा केही खराबी आएको हुनुपर्छ है। अब अर्को भनेको
कम्पिटेटिभ एकदम मेन जाने डिप्रिसिएसन दुईटा जस्तो सामसुङ र एप्पल बिच कम्पिटेटिभले गर्दा पनि डिप्रेसन हुन्छ अभियसली राइट होइन। अरू एकदम खतरा छ एउटा तिमीहरूले बिर्सिरहेछौ के कारणले गर्दा डिप्रेसन हुन्छ, ड्यामेज के कारणले हुन्छ गर्दा एकदम नेचरलाई त बिर्स्यो नि त तिमीले, नेचरले गर्दा सबभन्दा खतरा ड्यामेज हुने होइन हो कि नै होइन। सपोज मेरो एउटा के अरे नेचरको चेन्जले भनौँ न, तिमीहरू के भन्छ भने मेरो एउटा फलामको एउटा केही सामान छ होइन, फलाम अब नेचरले त त्यसलाई के गरिदिन्छ, रस गरिदिन्छ होइन। भनेपछि रस गरिदिएपछि त त्यो के भयो, अब त्यसलाई युज गर्न सकेन होइन। अब यस्तै कुराहरू धेरै एक्जाम्पलहरू दिन सकिन्छ कि तिमीले जस्तो कोरोजनको दिन सकिन्छ, अब मैले केमिकल चेन्जको देख्न सकिन्छ। त्यो कुराले गर्दा पनि हाम्रो के हुन्छ, के अरे डिप्रेसिएसन चाहिँ हुन्छ है। अरू उसले सनिसाले भने जस्तै अरूले भने जस्तै सबै कुराहरू इन्क्लुड हुन्छ होइन। अनि अर्को मैले अघि भर्खर भने एजिङको कारणले गर्दाखेरि कुनै पनि अब पहिला बुढेसकालमा के अरे बुढापाकाहरूले चाहिँ चलाइरहेको कुरा अहिले चाहिँ त्यो चलन चल्तीमा छैन, पक्कै पनि छैन, त्यो सबै के भइसक्यो, हराएर गइसक्यो होइन। एजिङ अर अब्सोलेन्स भन्छ होइन। अर्को भनेको चाहिँ फल इन मार्केट भ्यालु होइन, हाम्रो सेयर भ्यालुको घट्दाखेरि पनि हाम्रो डिप्रिसिएसन भइरहेको हुन्छ। अर्को भनेको उसले भने जस्तै कम्पिटेटिभ होइन, कुनै पनि मार्केट बिच कम्पिटेटिभ भयो भने उसले आफ्नो सामानलाई अलिकति लो प्राइसमा दिन पनि सक्छ, त्यो पनि डिप्रिसिएसन हुनसक्छ। अर्को भनेको चाहिँ एक्सिडेन्टल होइन, एक्सिडेन्टल आइदर के अरे सपोज के अरे नेचरले पनि हुनसक्छ एक्सिडेन्टल होइन, अरू के पनि हुनसक्छ म्यानले पनि गर्न सकेको हुन्छ एक्सिडेन्टल, त्यो गर्दा पनि डिप्रिसिएसन हुन्छ। कुनै पनि सामान होइन त्यो एक्सिडेन्ट भएर त्यो चाहिँ के जस्तो बाइककै कुरा गरौँ, बाइक चाहिँ सुरुमा किन्दाखेरि जति प्राइस आउँछ त्यो केही समयपछि त्यो डिक्रिज त भइहाल्छ, त्यस चाहिँ आफै डिक्रिज भइदिइ हाल्छ। तर त्यो एक्सिडेन्ट भएपछि झनै बढी डिप्रेसिएसन हुन्छ त्यहाँ होइन। तिम्रो पार्टपुर चाहिँ त्यो के अरे एकदम ड्यामेज भएको छ भने त्यो झनै डिप्रेसन, त्यो त के अरे त्यत्तिकै खेर जाने पनि हुनसक्छ होइन। त्यही भएर अर्को भनेको नेचरको हुनसक्छ। अब तिमीहरूको घर कुनै छ भने त्यो होइन भुइँचालो आउँदाखेरि अरू नेचुरल डिजले गर्दाखेरि त्यो घरको मूल्यमा के हुन्छ, डिप्रिसिएसन हुनसक्छ, घट्न सक्छ होइन। अनि अर्को भनेको चाहिँ त्यही वेयर एन्ड टियर होइन, कुनै पनि सामान युज गर्दै गएपछि त्यसको क्वालिटी के हुन्छ होइन। सपोज मैले चाहिँ हुन्छ नि क्यालकुलेटरको एक्जाम्पल दियो भने ट्याक्क लगाएर अब क्यालकुलेटर युज गर्दा त्यसको ब्याट्री पनि चेन्ज गर्न मिल्दैन अरे होइन। ब्याट्री पनि चेन्ज गर्न मिल्दैन, त्यसलाई खालि सोलरमा देखायो भने चाहिँ हुन्छ अरे भनेको ट्याक्क त्यो तिम्रो सुरुमा किन्दाको क्यालकुलेटर र पछि किन्दाको क्यालकुलेटरमा हेरेर त युज गर्दै भएपछि त्यो ठ्याक्कै त्यो के अरे के भन्छ अरे नम्बरहरू पनि के अरे एकदम के अरे मजाले नदेखिने हुन्छ क्या होइन पछि युज गर्दै गएपछि होइन। त्यही भएर वेयर एन्ड टियर भनेको चाहिँ कुनै पनि सामान युज गरेपछि त्यसको क्वालिटीमा चाहिँ डिग्रेड आउनु हो क्या होइन, वेयर एन्ड टियरको। सो दिज आर माई के हो कजेस अफ डिप्रेसिएसन। यिनीहरूको कारणले गर्दा चाहिँ म चाहिँ डिप्रेसिएसन हुन्छ है भने यो यही हुनुपर्छ भन्छ। त्यो जसरी होइन यो त थ्योरी कुरा हो, डिप्रेसिएसन कसरी हुन्छ होइन त्यो कुराहरू लेख्नु। जेनरली दुईटा कुरामा डिभाइड गरेको हुन्छ कि एउटा चाहिँ फिजिकल वेले गर्दाखेरि डिप्रेसिएसन हुने, अर्को भनेको चाहिँ फङ्सनल डिप्रेसिएसन भन्छ। अब फिजिकलमा अघि भने जस्तै त्यो नेचरको कुरा आयो चाहिँ नेचरले गर्दाखेरि हुने होइन, अनि वेयर एन्ड टियर हुने, आफै फिजिकल्ली लस भने होइन, अनि रस्टिङ छ भने, अनि केमिकल चेन्ज गर्दाले हुने, यो सबै मेरो फिजिकल हो भने। अब मेरो फङ्सनल डिप्रेसिएसनले चाहिँ के हुन्छ भने अब्सोलेन्स होइन, फङ्सनल भनेको त्यसको अब त्यो नै हटेर गयो, अब्सोलेन्स एउटा हुनसक्छ। त्यसपछि एफ्युजन अफ टाइम भन्छ, अर्को फल इन मार्केट भन्छ, अर्को कम्पिटेटिभ भन्छ। त्यो सबै चाहिँ के हो, फङ्सनलले गर्दाखेरि हुने है। यो यिनीहरू चाहिँ मेरो के भयो, कजेस अफ डिप्रिसिएसन भयो। ठिक छ, यिनीहरू चाहिँ मेरो के भयो, कजेस अफ डिप्रिसिएसन भयो। अब डिप्रिसिएसन चाहिँ किन चाहिन्छ, किन यसको क्यालकुलेसन हुनुपर्छ भन्ने कुरा आउँछ होइन। डिप्रिसिएसनले गर्दाखेरि त धेरै हामीलाई घाटा लाग्दो रहेछ नि त होइन। देखियो नि हामीले डिप्रिसिएसन हुने बित्तिकै हाम्रो सामानमा के हुन्छ, कति घाटा लाग्दो रहेछ, धेरै नै घाटा। अब डिप्रिसिएसन चाहिँ कसरी के अरे रिड्युस गर्ने भन्ने कुरा चाहिँ अब त्यो अलिकति हामीलाई के अरे नचाहिने कुरा हो होइन। हामीलाई अब कसरी यसलाई चाहिँ रिड्युस गर्ने भन्ने कुरा चाहिँ हामीलाई अलिक सकिँदैन होइन, किनकि डिप्रिसिएसन हुन्छ। अब त्यसलाई के अभोइड गर्नु पर्यो होइन, के अरे के भन्छ डिप्रिसिएसन कम गर्ने भन्ने कुरै अलिकति इम्पोसिबल छ नि त होइन। जस्तो नेचरलाई कसैले केही रोक्न सक्दैन, अब त्यसको क्वालिटीमा के गर्न सक्दैन, त्यो सामानलाई मैले नबिग्री भनेर नबिग्रिने त हुँदैन पक्कै पनि होइन। त्यही भएर यसको डिप्रिसिएसनमा हुने स्टेजलाई चाहिँ हामीले के भन्छ, त्यस्तो विधि कन्ट्रोल चाहिँ गर्न सकिँदैन। अलिअलि केही मात्रामा कन्ट्रोल गर्न सकेला, तर त्यसको ह्युज अमाउन्टमा चाहिँ हामीले कन्ट्रोल गर्न सक्दैन डिप्रिसिएसनलाई। तर हामीले के चाहिँ गर्न सकिन्छ भने कति डिप्रिसिएसन चाहिँ आयो भनेर चाहिँ निकाल्न चाहिँ सकिन्छ होइन। कुनै पनि प्रोजेक्टमा यति डिप्रिसिएसन आयो यति आयो भनेर चाहिँ क्यालकुलेट गर्न सक्छ, तर त्यसलाई चाहिँ कन्ट्रोल गर्न चाहिँ हामीले अलिकति सकिँदैन। रिस्क जस्तै भयो क्या, रिस्कलाई
मिनिमाइज गर्न सकिन्छ, मिटिगेट गर्न सकिन्छ, तर त्यसलाई पुरै कम्प्लिटली हटाउन सकिँदैन। त्यस्तै गरी डेप्रिसिएसन पनि अलिकति मिनिमाइज गर्न सकेला, मिटिगेट गर्न सकेला, तर त्यसलाई कम्प्लिटली चाहिँ हटाउन सकिँदैन, कहिले पनि हटाउन सकिँदैन यिनीहरू कुराहरू है। त्यही भएर डेप्रिसिएसनलाई चाहिँ कति डेप्रिसिएसन भयो, मेरो पर इयर कति डेप्रिसिएसन भयो होइन, अब त्यसको कारणले गर्दाखेरि मैले इन्भेस्टमेन्टलाई अलिकति के गर्नुपर्छ, बढाउनु पर्छ कि घटाउनु पर्छ कि भन्ने कुराको हामीले क्यालकुलेसन गरेर चाहिँ त्यसलाई अलिकति मिनिमाइज र मिटिगेट चाहिँ गर्न सकिन्छ। बट डेप्रिसिएसनलाई चाहिँ कम्प्लिटली रूपमा हटाउन सक्दैन। तर त्यही भएर अब डेप्रिसिएसन क्यालकुलेसन गर्ने हाम्रो न्युमेरिकलहरू छ होइन, डिप्रिसिएसन कसरी क्यालकुलेट गर्ने हाम्रो डिफ्रेन्ट काइन्डको न्युमेरिकलहरू मेथडहरू डिफ्रेन्ट काइन्डको मेथड छ होइन। त्यही मेथडको बारेमा चाहिँ हामी पढौँ है त, ठिक छ। यिनीहरू यो चाहिँ डेप्रिसिएसन भनेको हाम्रो 8th च्याप्टर होइन, ल ठिक छ। अब फर्स्टमा आउँछ होइन स्ट्रेट लाइन मेथड होइन, डिफ्रेन्ट काइन्ड स्ट्रेट लाइन मेथड छ। त्यसपछि हाम्रो एसओआइडी भन्छ होइन, अर्को डबल डिक्लाइनिङ भन्छ, अर्को सिङ्किङ मेथड भन्छ, अर्को म्याक्रस भन्छ। यो डिफ्रेन्ट खालको के हो हाम्रो के अरे डेप्रिसिएसनको पत्ता लगाउने होइन, अरू त्यो डेप्रिसिएसन कति भयो भन्ने कुराको फाइन्डिङ गर्ने एउटा के हो वे हो होइन, मेथड हो, ठिक छ। अब फर्स्ट मेथड आज पढौँ, फर्स्ट मेथड भ्याइन्छ, त्यसपछि हामी टिओसी पढौँ है। अब 2 पिरियड हामी टिओसी पढ्छौँ अनि हिजोको क्वेसनहरू गर्छौँ। यो क्वेसन एउटा मेथड चाहिँ आज भ्याउँछौँ है। अब फर्स्ट मेथडमा भन्छ स्ट्रेट लाइन मेथड, ठिक छ। अब स्ट्रेट लाइन मेथड भनेको छ, स्ट्रेट लाइन मेथडमा चाहिँ के भन्छ भने हाम्रो यहाँ लेख्न त लेखेको छैन मैले होइन। स्ट्रेट लाइन मेथड भनेको चाहिँ के हो भने एउटा फिक्स इन्स्टलमेन्ट मेथड हो होइन। स्ट्रेट लाइन मेथड इज अल्सो नोन एज द फिक्स इन्स्टलमेन्ट मेथड। यसमा चाहिँ के हुन्छ भने इन दिस मेथड द इक्वल अर फिक्स अमाउन्ट अफ डिप्रिसिएसन इज चार्ज एभ्री इयर। यसमा चाहिँ के कन्सिडर हुन्छ भने प्रत्येक वर्ष चाहिँ एउटै के अरे डेप्रिसिएसनले चेन्ज भइरहेको छ भन्ने कुरा के अरे कन्सिडर गरिरहेको छ। इन दिस मेथड द इक्वल अर फिक्स अमाउन्ट, सधैँ एउटै र फिक्स अमाउन्ट अफ डिप्रिसिएसन इज चार्ज एभ्री इयर थ्रु आउट द लाइफ अफ द एसेट। भनेको मतलब तिमीले चाहिँ यो स्ट्रेट लाइन मेथडमा चाहिँ अरू मेथडको कुरा गरेन मैले, स्ट्रेट लाइन मेथडमा चाहिँ के गर्ने रहेछ भने हाम्रो डेप्रिसिएसन चाहिँ के हुने रहेछ, सधैँ एउटै फिक्स हुने रहेछ र के हुने रहेछ, इक्वल हुने रहेछ। सधैँ एउटै होइन, सधैँ एउटै भनेको सधैँ 5000 छ भने सधैँ 5000 नै हुने रहेछ, अनि सधैँ त्यही पनि हुने रहेछ, इक्वल पनि। अब सबै अर्को वर्षमा पनि 5000 5000 5000 हुँदै जाने पर्ने भयो है। यो चाहिँ हाम्रो के भयो स्ट्रेट लाइन मेथड भयो है। यो चाहिँ हाम्रो फिक्स इन्स्टलमेन्ट। यहाँ चाहिँ के हुने रहेछ डेप्रिसिएसन चाहिँ जुन चाहिँ हाम्रो चार्ज गर्छ नि डेप्रिसिएसन, त्यो चाहिँ के हुन्छ इक्वल पनि हुन्छ अरे, फिक्स पनि हुन्छ अरे। जस्तो 5000 छ भने सबै इयरमा 5000 भयो, 8000 छ भने सबै इयरमा 8000 हुन्छ अरे भन्छ होइन, ठिक छ। अनि सो द्याट यसले गर्दाखेरि होइन, यसले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि बुक भ्यालु अफ एसेट मे बी रिड्युस टु 0 होइन। बुक भ्यालु होइन, जुन चाहिँ हामीले अहिले बुक भ्यालु भनेको के हो कस्तो हो भन्ने कुरा अहिले आउँछ होइन। त्यो बुक भ्यालु चाहिँ लास्टमा गएर रिड्युस चाहिँ केमा गर्छ, 0मा गएर चाहिँ इन हुन्छ भनेर भन्छ, ठिक छ लगभग है। स्ट्रेट लाइन मेथडमा चाहिँ के कुरा भन्यो भने एउटा चाहिँ हाम्रो कन्स्ट्यान्ट र फिक्स के हुन्छ अरे डेप्रिसिएसन अमाउन्ट हुन्छ एभ्री इयर, त्यही अमाउन्टले डेप्रिसिएट भइरहेको हुन्छ अरे। अर्को भनेको चाहिँ बुक भ्यालु अफ एसेट मे बी रिड्युस टु 0 भनेर भनेको छ है। अब मैले यो स्लाइड चाहिँ हल्का बढ्न भ्याएको छैन होइन, मैले यहाँ सिधै न्युमेरिकल मात्र गराइदिएको छु। यसको सम हामीलाई के अरे फर्मुलाहरू चाहिन सक्छ होइन। ल फर्मुलाहरू चाहिँ म यहाँ टिप्छु है त, टिप तिमीहरू पनि स्ट्रेट लाइन मेथडको लागि चाहिन सक्ने फर्मुलाहरू है। अब यसमा चाहिने भनेको एउटा एनुअल डेप्रिसिएसन भन्छ। प्रत्येक वर्ष कतिले तिम्रो के अरे डिप्रिसिएसन भयो भन्ने कुराको क्यालकुलेसन दिन्छ अहिले होइन। फर्मुला हो यो एनुअल डेप्रिसिएसन है। अब यसको फर्मुला भनेको चाहिँ के छ भन्दा ओरिजिनल कस्ट कति थियो होइन, अनि हाम्रो स्याल्भेज भ्यालु कति थियो, त्यसलाई चाहिँ के गर्ने हाम्रो टोटल लाइफ कति थियो त्यसले के अरे डिभाइड गर्ने भन्छ है। यसको फर्मुला भनेको चाहिँ डिभाइड बाई एन। एन भनेको युजफुल लाइफ कति थियो भनेर है। यहाँ पनि एन नलेखौँ न, युजफुल लाइफ अफ एसेट्स। ल त्यो चाहिँ के भयो हाम्रो फर्मुला भयो है। यो ओरिजिनल कस्टलाई स्याल्भेज भ्यालुबाट ओरिजिनल कस्टबाट स्याल्भेज भ्यालु घटाउने, युजफुल लाइफ अफ एसेट गर्ने। ओरिजिनल कस्टलाई मैले ओरिजिनल कस्ट भनेको इन्भेस्टमेन्ट हो क्या सुरुको, यसलाई आई माने होइन, यसलाई आई माने। यो चाहिँ मेरो स्याल्भेज भ्यालु भनेको यस माने होइन। त्यसपछि युजफुल लाइफलाई एन माने, युजफुल लाइफ अफ एसेट भनेको मैले एन माने भने मेरो यो फर्मुला कस्तो बन्छ भन्दाखेरि
एनुअल डेप्रिसिएसन भनेको चाहिँ कस्तो फर्मुला बन्यो भन्दाखेरि I माइनस S बाई N बन्यो ल यो फर्मुला बन्यो I माइनस S बाई N ठीक छ कुनै पनि डेप्रिसिएसन निकाल्न फर्मुला भनेको एनुअल है फेरि यो डेप्रिसिएसन भन्नाले एक वर्षको लागि मात्र बनायो अरू कुनै एउटा इयरमा चाहिँ भनेको है ठीक छ अब हामीलाई कुरा आउँछ बुक भ्यालु भनेको हैन बुक भ्यालु भनेको के हो भन्ने कुरा आउँछ ठीक छ बुक भ्यालु भनेको चाहिँ के हो भने एउटा फर्मुला छ बुक भ्यालुको हैन हाम्रो ओरिजिनल कस्ट ORI GION ओरिजिनल ल हाम्रो ओरिजिनल कस्ट कति हुन्छ रे ठीक छ अनि ओरिजिनल कस्ट भनेको त्यो इन्भेस्टमेन्ट हो क्या ओरिजिनल कस्ट भनेको सुरुको आय कति हुन्छ रे हो त्यसमा चाहिँ डेप्रिसिएसन घटाइन्छ रे हैन डेप्रिसिएसन माइनस हुन्छ रे त्यसमा साल्भेज भ्यालु पनि के हुन्छ रे साल्भेज भ्यालु पनि घटाइन्छ सो बुक भ्यालु भनेको के हो ओरिजिनल कस्ट माइनस डेप्रिसिएसन माइनस साल्भेज भ्यालु निकालेपछि हाम्रो के आउँछ बुक भ्यालु आउँछ है अब यो बुक भ्यालु भनेको के हो अहिले एकछिन भनौँला यहाँसम्म केही ठिक छ सबैलाई है हैन बुक भ्यालु भनेको एउटा केही पनि हैन एउटा कस्ट जस्तै हो हैन कस्ट जस्तै हो जहाँ चाहिँ के हुन्छ ओरिजिनल कस्ट हाम्रो एउटा हुन्छ होला हैन त्यो कस्टबाट हाम्रो डेप्रिसिएसन यही फर्मुला डिराइभ गर्दै हुन्छ क्या हैन ओरिजिनल हाम्रो एउटा कस्ट हो बुक भ्यालु भनेको हाम्रो कस्ट हो जहाँ चाहिँ के हुन्छ हाम्रो ओरिजिनल कस्ट जुन हुन्छ त्यसबाट डेप्रिसिएसन अमाउन्ट र साल्भेज भ्यालु चाहिँ के हुन्छ के रे रिड्युस गरेको हुन्छ त्यो नै हाम्रो बुक भ्यालु हो है अझ यसलाई हामीले नेट पनि भन्न नेट भ्यालु पनि भन्न सकिन्छ ठीक छ अब हामीले एकाउन्टिङको केसमा जेनरली इकोनोमिक्स भने के अरे यो कुराहरू एकाउन्टिङमा आउँछ हैन एकाउन्टिङमा अब हामीले बुक भन्छ नि हैन त्यो बुक भनेको के हो एकाउन्टिङमा हैन जनरल त्यो के अरे डिफ्रेन्ट काइन्डको बुकहरू हैन हामीले एकाउन्टमा चाहिँ बुक भनेको त्यही एकाउन्ट नै भन्यो क्या हैन यहाँ चाहिँ बुक नाम दिएको खास गरी एकाउन्ट नै भन्यो एकाउन्ट भ्यालु और बुक भ्यालु भन्यो त्यसरी नाम आएको है यसको फर्मुला भनेको ओरिजिनल कस्ट डेप्रिसिएसन अपन सरी माइनस साल्भेज भ्यालु छ ठीक छ अब हामीलाई अर्को कुरा चाहिन्छ हैन यो फर्मुला टी भयो रेट अफ डेप्रिसिएसन चाहिन्छ रेट अफ डेप्रिसिएसन ठीक छ रेट अफ डेप्रिसिएसनको फर्मुला भनेको एनुअल डेप्रिसिएसनलाई केले डिभाइड गर्ने भन्छ टोटल डेप्रिसिएबल र टोटल टोटल डेप्रिसिएबल अमाउन्ट अर भ्यालु भनौँ भ्यालु यो पर्सेन्टेजमा आउनु पर्यो त्यही भएर इन्टु 100 है यस्तो गरौँ यसलाई यहाँ तल लेखौँ ल है यसलाई यसले डिभाइड गर्ने यसले डिभाइड गर्ने अनि इन्टु 100 ल इन्टु 100% भयो ठीक छ अब यो फर्मुलालाई म हेर अलिकति मोडिफाई गर्छु है अलिकति मोडिफाई एनुअल डेप्रिसिएसन भनेको हाम्रो के आएको छ I माइनस यस बाई यन हो I माइनस यस बाई यन हो अब टोटल डेप्रिसिएबल भ्यालु भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि यही हो क्या टोटल डेप्रिसिएसन कति भयो भन्ने कुराको यही हो हाम्रो क्यालकुलेसन यो नै हाम्रो के हो टोटल डेप्रिसिएबल अमाउन्ट हो टोटल डेप्रिसिएबल अमाउन्ट है अब यसलाई फर्मुला कस्तो बन्छ भने I माइनस यस बाई यन भनेको यो माथिको भयो तल के पनि छ फेरि टोटल डेप्रिसिएबल भ्यालु भनेको फेरि के भयो I माइनस यसै भयो हैन I माइनस यस भयो यो भनेको के भयो इन्टु 100% ठीक छ भनेको मतलब अब यो I माइनस यस माथिको र I माइनस यस तलको काट्यो हैन भनेपछि हाम्रो के बाँकी रह्यो 1 बाई n इन्टु 100% हो यो फर्मुला गरे पनि भयो हैन र त सिधै एनुअल डेप्रिसिएसन कति आउँछ टोटल डेप्रिसिएबल भ्यालु भनेको सधैँ ओरिजिनल कस्टबाट साल्भेज भ्यालुबाट कति आउँछ त्यो गरे पनि हुन्छ है ठीक छ मैले एउटा बेसिक एक्जाम्पल दिएँ हैन कसरी निकाल्न सक्छ भन्दाखेरि हैन एउटा एकदम अहिले युज हुन्छ त्यो कुरा हैन मैले तिमीहरूलाई के अरे आई चाहिँ कति दिएँ आई चाहिँ ल 150 दिएँ हैन आई चाहिँ 150 दिएँ मेरो यस चाहिँ कति दिएँ मैले ल 10 दिएँ रे हैन अनि यन कति हुन्छ यन चाहिँ मैले ल 5 वर्ष दिएँ भने 5 वर्ष दिएँ भने तिमीले एनुअल डेप्रिसिएसन चाहिँ कति निकाल्दो रहेछ भन्दाखेरि 150 बाट साल्भेज भ्यालु घटाउने हो अनि केले डिभाइड गर्ने 5 गर्ने यो गर्दाखेरि कति आउँछ 140 बाई 5 आउँछ हैन 5 दुना 10 5 आटा 40 28 आउँदो रहेछ 28 आउँदो रहेछ एनुअल डेप्रिसिएसन भनेको मतलब प्रत्येक वर्ष चाहिँ 28 रुपैयाँले के हुँदो रहेछ डिक्रिज हुँदो रहेछ यदि मेरो यस्तो सिनारियो छ भने हो अब मैले रेट निकाल्नु पर्यो भने के गर्छु एनुअल डेप्रिसिएसन भनेको यही 28 आएको छ
यही 28 आएको छ। मेरो टोटल डेप्रिसिएबल अमाउन्ट भनेको यही 150 माइनस 10 भनेको 140 हो। 140 इन्टु 100 हो होइन, इन्टु 100 हो। ठिक छ, यो मैले रेट निकालेर छु, रेट। ठिक छ, यो निकालेर छ। अब यो गर्दाखेरि कति आउँछ होइन, यो गर्दाखेरि कति आउन सक्छ त्यो गर्नु। यो गर्दाखेरि कति आउँछ होला, यो 0 0 काट्यो, 14 दुना 28 भनेपछि यहाँ 100 होइन, 14 दुना 28 भनेपछि 20% आउँदो रहेछ यो गर्दा हो। यो गर्दाखेरि कति आउँदो रहेछ, 20% आउँदो रहेछ होइन। अब हेर मैले योबाट नगरिकन मैले के गराएको छु भने 1/n इन्टु कति 100%, यो सिधै गरे पनि हुन्छ। मैले त यो त अघि सुरुको माथिको फर्मुलाबाट गर्दै पनि मैले अर्को फर्मुला पनि त डिराइभ गरेको छु नि होइन हो। यो भनेको 1/n इन्टु 100, हाम्रो n भनेको कति छ 5, यो n भनेको यो युजफुल लाइफ 5 छ, अनि 5 20 जा 100, सो द्याट 20% आयो। यसरी गरे पनि भयो, यसरी गरे पनि भयो है, बुझिन्छ नि हो, बुझिन्छ है। ल यो कुराहरू भयो है। तिमीले 1/n इन्टु 100 गर्यो, सजिलो त यही 1/n इन्टु 100 हुन्छ, किनकि क्यालकुलेसन धेरै गर्नु पर्दैन यहाँ होइन। 1/n इन्टु 100 गरे पनि भयो, न त सिधै आई माइनस यो माथि चाहिँ हाम्रो टोटल एनुअल डेप्रिसिएबल कति भयो र हाम्रो टोटल चाहिँ कति छ भन्ने कुराको डिफ्रेन्सलाई हामीले लिएर इन्टु 100 गऱ्यो भने हाम्रो रेट आयो है, रेट आयो, रेट अफ डेप्रिसिएसन यति आयो। ल यहाँ हाम्रो यति कुरा चाहिँ भयो। अब यो मेथडहरू छुट्टा छुट्टै हुनसक्छ होइन, कुनैमा कसरी गर्छ कुनैमा कसरी गरिरहेको भनेर देख्न सक्छ होइन। अब हामीले चाहिँ के गर्नुपर्छ, एउटा क्युमुलेटिभ होइन डेप्रिसिएसन भ्यालु पनि कति छ भनेर निकाल्न सकिन्छ होइन। सपोज मेरो एउटा डिके भनेर होइन, मेरो यो अलिकति यहाँ जुम गरेर ल, मेरो सपोज होइन मैले डिकेलाई चाहिँ के माने भन्दाखेरि डेप्रिसिएसन कति भएर चाहिँ एनुअल होइन, डेप्रिसिएसन पर इयर मेरो यो के अरे डिके भन्दा मेरो डेप्रिसिएसन पर इयर भन्ने छ भने डेप्रिसिएसन पर इयर है, पर इयर। ठिक छ, यति छ भने डेप्रिसिएसन पर इयर मेरो डिके भन्नु मानेको छ भने मेरो बुक भ्यालु भनेको कति आउँछ भन्दाखेरि बुक भ्यालु एट द इन्ड अफ एभ्री इयर होइन, एट द इन्ड अफ इयर चाहिँ मेरो कति आउँछ भन्दा त्यही इनिसियल इन्भेस्टमेन्टबाट त्यही के घटाउने, यही के अरे डिके घटाउने भन्छ। अब यो डिके भनेको चाहिँ के हो भने हाम्रो क्युमुलेटिभ हो क्या, यही डिके जोडेर यो क्यापिटल भनेको होइन, यो क्युमुलेटिभ डेप्रिसिएसन हो, क्युमुलेटिभ डेप्रिसिएसन होइन। अहिले न्युमेरिकल गर्दा बुझ्छौ होइन, क्युमुलेटिभ डेप्रिसिएसन हो है। ठिक छ, यो के भनेको चाहिँ के हो भन्दाखेरि यो के भनेको चाहिँ इयर हो ठ्याक्कै। यो यस्तो भनेको क्या, तिम्रो यो डिके मैले चाहिँ यो के भन्न मन लाग्यो भने मलाई फिफ्थ इयरमा मेरो कति डेप्रिसिएसन भनेको छ भने मैले ठ्याक्कै कसरी निकाल्छु, D5 मा चाहिँ मेरो 5 के अरे मेरो D5 मा चाहिँ ल 50 रुपियाँ चाहिँ के भएर चाहिँ डेप्रिसिएसन भएर रहेछ भनेर मैले देखाउनु पाउँछु। अब मेरो चाहिँ यो क्यापिटल डिके 5 मा कति रहेछ भनेर देखाउनु पर्यो भने मैले माथिको 4वटा जोड्नु पर्यो क्या होइन। D1 मा कति छ जोड्नु पर्यो, त्यसपछि D2 मा कति छ होइन, यो सबै जोडेर चाहिँ यहाँ आउनु ठ्याक्कै यो जोड्यो, फेरि यो जोड्यो गर्दाखेरि त्यही भएर D5 मा चाहिँ मेरो के आउँछ होइन, माथि 1 2 3 4 5 छ भने यो सबै जोडेर यहाँ आउँछ। त्यही भएर यो क्यापिटल डी भनेको चाहिँ क्युमुलेटिभ डेप्रिसिएसन हो भने स्मल डी भनेको चाहिँ त्यो इयरमा पर्टिकुलर इयरमा कति डेप्रिसिएसन भइरहेको छ त्यो अमाउन्ट चाहिँ मेरो स्मल डीले होइन। तिमीहरू एउटा जुन मान्ने पनि हुन्छ होइन, अब जेनरली तिमीहरू सबै ठाउँमा यही क्यापिटल के अरे यही डी र योमा डी भनेको डेप्रिसिएसन बुझाएको क्या होइन। डेप्रिसिएसन यति इयरमा के भनेको चाहिँ नम्बर अफ ठ्याक्कै यो इयर पर्टिकुलर इयर भनेर बुझाएको छ भने डी भनेको डेप्रिसिएसन, क्यापिटल डी भनेको चाहिँ के भयो हाम्रो क्युमुलेटिभ भयो होइन। यो क्युमुलेटिभहरू किन चाहिन्छ भन्ने कुरा अहिले आउन सक्छ। ठिक छ, ल मैले एउटा एक्जाम्पल गराएँ है त तिमीलाई, यो स्ट्रेट लाइन मेथडको एउटा क्वेसन टिप होइन, एउटा क्वेसन टिप है। के टिप भने ओरिजिनल होइन, यसलाई टेक्स्ट फर्ममै लेख्नु। ओरिजिनल कस्ट भनेको छ होइन, ओरिजिनल कस्ट अर आई दिन्छ होइन, ORIGIO। ओरिजिनल कस्ट भनेको छ कति छ भन्दाखेरि, अरू यसलाई आई पनि भनेको छ होइन, आई भनेको कति छ भन्दाखेरि 11,000 छ। ल ओरिजिनल कस्ट भनेको चाहिँ 11,000 छ। ठिक छ, अब हाम्रो स्याल्भेज भ्यालु भनेको चाहिँ कति छ भन्दाखेरि स्याल्भेज भ्यालु भनेको हाम्रो 1000 रुपियाँ रहेछ। ठिक छ, हाम्रो यन होइन युजफुल लाइफ अफ एसेट अर युजफुल लाइफमा त भन्नु न, यन भनेको कति छ हाम्रो, यन भनेको कति छ 10 वर्ष दिएको छ। ठिक छ, यसलाई मैले यस भनेर अब तिमीलाई के गर भनेछ भने
हैन यो क्वेशन दिएछ अनि यो क्वेशनबाट के निकाल्छ भने एक हैन युजिङ स्ट्रेट लाइन मेथड हैन यहाँ एकैछिन यहाँ क्वेशन चाहिँ मलाई ठ्याक्कै क्वेशन चाहिँ ल यो चाहिँ अर्कै मेथड भयो हैन क्वेशन चाहिँ के भन्छ भन्दाखेरि स्ट्रेट लाइन मेथड युज गरेर चाहिँ हैन तिम्रो डेप्रिसिएसन एभ्री इयरमा कति भयो हैन अनि बुक भ्यालुहरु के हुन्छ भन्ने कुराको चाहिँ सो गर भनेर हामीलाई एउटा क्वेशन राख्छ है जहाँ चाहिँ तिमीलाई तीनटा दिएको छ यो त धेरै इजी भयो हैन हैन ठीक छ ल अब तिमीले के गर्नु पर्यो भने भर्खर मैले लेखाएको फर्मुला छ नि हैन भर्खर मैले लेखाएको फर्मुलाबाट एनुअल डेप्रिसिएसन निकाल प्रत्येक वर्ष कति डेप्रिसिएसन एनुअल डेप्रिसिएसन हैन एनुअल डेप्रिसिएसन कति हुन्छ हैन कति हुन्छ भन्दाखेरि मेरो टो भनेको 11000 बाट के घटाउनु पर्यो मैले 1000 रुपैयाँ घटाउनु पर्यो हैन अनि यसलाई केले डिभाइड गर्नु पर्यो यनले डिभाइड गर्नु पर्यो मलाई यही रेट र यो चाहिँ चाहिन्छ क्या है इज इक्वल टु कति हुनु पर्यो भन्दाखेरि डिभाइड बाइ यन भनेको छ 10 छ हैन यसलाई सल्भ गर्दाखेरि कति आउँछ 1000 रुपैयाँ आउँछ पर इयर है यो त पर इयर हो फेरि एनुअल हो नि त ल यो भयो है अब रेट निकाल्नु पर्यो यो दुईटा चाहिँ सधैँ म्यान्डेटरी हैन स्टेट लाइनमा हामीलाई एउटा एनुअल डेप्रिसिएसन निकाल्नु पर्छ एउटा चाहिँ रेट निकाल्नु पर्छ अब मैले दुईटाको फर्मुला लेखाइदिएको छु रेट भनेको अब 1 बाइ n गरेर गरे पनि भयो हैन अब नत्र अब अघि जस्तै गरे पनि भयो अब मैले रेट अफ हैन डेप्रिसिएसन DREPREI डेप्रिसिएसन ल भनेको कति हुन्छ 1 बाइ n यसलाई केले मल्टिप्लाई गर्ने 100% ले मल्टिप्लाई गर्ने इन्टु 100% ल यो गर्दाखेरि मेरो के छ 1 बाइ n भनेको 10 छ हैन भनेपछि 10% आयो 10% आयो ल रेट आयो है अब तिमीले अघिको तरिकाले निकालेर गरे पनि हुन्छ हैन त्यसरी गरे पनि हुन्छ ठीक छ सर बुक भ्यालु 9000 रुपैयाँ हो हजुर सर बुक भ्यालु नि 9000 रुपैयाँ हो भनेको नि कस्तो 9000 बुक भ्यालु भनेको चेन्ज हुँदै जान्छ अहिले गर्छु म बुक भ्यालु भनेको तिम्रो सधैँ चेन्ज हुँदै जान्छ हैन एभ्री इयरमा चेन्ज हुँदै जान्छ किनकि तिम्रो बुक भ्यालु भनेको त मैले फर्मुला लेखाएको थिएँ सुरुमा हैन बुक भ्यालु भनेको त के हो भन्दाखेरि टोटल हाम्रो ओरिजिनल कस्ट कति हुन्छ हैन हाम्रो स्यालवेज भ्यालु कति छ र त्यसमा डेप्रिसिएसन कति हुन्छ त्यो एभ्री इयर त डेप्रिसिएसन घट्दै जान्छ नि त त्यही भएर सुरुमा मेरो बुक भ्यालु कति छ भन्दा सुरुको इयरमा हैन सुरुको इयरमा मेरो बुक भ्यालु कति हो यो 1000 बाट 1000 घटेको किनकि त्यो बेला डेप्रिसिएसन आकै हुँदैन हैन अझ आएको छ भने के गर्छ भने 11000 बाट 1000 घटाउँछौ अनि यहाँ डेप्रिसिएसन 1000 आएको छ भने सुरुमा अब कति भयो 11000 बाट 1000 घटाएर 1000 घटाएर कति आउँछ डेप्रिसिएसन त्यही हो बुक भ्यालुको फर्मुला त्यही हो हैन टोटल कस्टबाट डेप्रिसिएसन कति आयो र स्यालवेज भ्यालु कति आयो भन्ने कुराको क्याल्कुलेसन नै के हो बुक भ्यालु हो हैन ल अहिले आउँला त्यसमा यहाँसम्म भयो कि न सबैको यहाँसम्म कसैलाई केही गाह्रो लाग्यो यो त इजी भयो यो त फर्मुला मात्र हो केही पनि गाह्रो छैन ल अब हामीले एउटा टेबल जस्तो बनाउनुपर्छ हैन किनकि हाम्रो 10 वर्षको लागि नै देखाउनु पर्छ नि त बुक भ्यालु के आयो डेप्रिसिएसन कति आयो बुक भ्यालु के आयो अब यो टेबल पनि दुईटा तरिकाले बनाउन सकिन्छ हैन हामीलाई अब म दुईटै तरिकाबाट देखाइन्छु तिमीलाई जुन सजिलो लाग्छ त्यही देखाइन्छ यो क्युमुलेटिभ फ्रिक्वेन्सी क्युमुलेटिभ यो डेप्रिसिएसन पनि याद राखिरहनु पर्दैन क्या हैन किन राख्नु पर्दैन भन्दाखेरि अहिले म गरेर देखाइछु तिमीलाई अब त्यो टियुको नोट हेर्यो भने त्यहाँ चाहिँ क्युमुलेटिभ पनि गरेर देखाइरहेको छ त्यो नगरे पनि हुन्छ हैन ल मैले चाहिँ दुईटै वेबाट देखाइछु तिमीलाई जुन सजिलो लाग्छ त्यही गर्दा हुन्छ है त जान्छ ल यो भएन अब म चाहिँ पहिला के गर्ने भने एउटा टेबल बनाउने हैन टेबल बनाऊ हैन ठीक छ टेबलमा बनाउनु के राख भन्दा एउटा नम्बर अफ इयर राख हैन इयर नम्बर अफ इयर ठीक छ है इयर कति छ त्यसपछि त्यसमा सुरुमा हुने हैन सुरुमा हुने डेप्रिसिएसन अर बुक भ्यालु भनौँ न हैन सुरुमा हुने त्यसपछि डेप्रिसिएसन अर बिगिनिङ अफ बुक भ्यालु भनौँ सिधै बुक भ्यालु भनौँ बुक भ्यालु तर कहाँ बिगिनिङ अफ इच इयरमा चाहिँ के गर्ने बिगिनिङ इयरमा चाहिँ कति हुन्छ बुक भ्यालु कति रहेछ भन्ने कुराको निकाल्दा छ बुक भ्यालु ठीक छ ल त्यसपछि मैले के गर्छु अब कति मेरो अमाउन्ट डेप्रिसिएसन भएको छ इच इयर भनेको मतलब एनुअल डेप्रिसिएसन राख्दै पनि हुन्छ नत्र अमाउन्ट अफ डेप्रिसिएसन राख्दै पनि हुन्छ हैन अमाउन्ट अफ डेप्रिसिएसन हैन एभ्री इयर हुने हैन हाम्रो अहिले कति आएको छ 1000 आएको छ भने यो यसमा सधैँ 1000 नै हुन्छ मैले अघि भन्थे नि सुरुमै मेरो यो बेला फिक्स हुन्छ इक्वल हुन्छ सबै 1000 नै हुन्छ यसमा है
अमाउन्ट अफ डेप्रिसिएसन हैन अमाउन्ट अफ डेप्रिसिएसन भनेको अघि हामीले के मानेको थियो डी र डी के मानेको थियो हैन यही हो डेप्रिसिएसन यो मानिराख्नु नि पर्दैन के यो मान्दाखेरि के सहिलो हुन्छ र किन मानेको भन्ने पनि भन्दिमला हैन डेप्रिसिएसन मैले यसलाई डी के नै लेखे ठ्याक्कै है यसो तिमीहरुको उता ट्युको कपीमा गरेको अनुसारले गर्नलाई है अर्को भनेको चाहिँ अब लास्टमा भनेको चाहिँ क्युमुलेटिभ CUMU हैन क्युमुलेटिभ कति हुन्छ भनेर निकाल्नलाई ठीक छ क्युमुलेटिभ है ल अब 1 इयरमा 2 इयरमा 3 इयरमा 4th मा 5th मा 6th मा 7th मा 8th मा 9th र 10 मा निकाल्नु पर्यो हामी हैन ल ठीक छ अब हेर है अब यहाँ कन्फ्युज हुन सक्छ है अब हेर बिगिनिङ अफ इयर बुक भ्यालु भनेको छ ठीक छ बिगिनिङमा भनेको छ बिगिनिङमा बुक भ्यालु भनेको छ इन्डमा भनेको छैन है बिगिनिङ अफ एभ्री इयरको बुक भ्यालु भनेको छ बिगिनिङमा त हाम्रो स्यालरेज भ्यालु पनि छैन डेप्रिसिएसन पनि छैन नि त हैन बिगिनिङमा हाम्रो स्यालरेज भ्यालु पनि छैन डेप्रिसिएसन पनि छैन त्यो बेला कति भयो 11000 भयो हैन 11000 किनकि हाम्रो बुक भ्यालु भनेको त त्यो माइनस त्यो अनि त्यो गरे हो नि त हैन त्यही भएर यहाँ कति भयो 11000 भयो है ठीक छ 11000 है अब अमाउन्ट अफ यो एनुअल डिप्रिसिएसन सबै हाम्रो सबै इयरमा 1000 हो हैन सबै ठाउँमा 1000 लेख्दै हुन्छ है 10 वर्षसम्म हाम्रो 1000 लेख्दै हुन्छ ठीक छ ल 10 वर्षसम्म हाम्रो के भयो 1000 भयो है ठीक छ भयो ल यहाँसम्म भयो सबैको भयो सर भयो सर क्युमुलेटिभ चाहिँ कति छ अब क्युमुलेटिभको कुरा आउँछ हैन अब तिमीले यहाँ गर अब क्युमुलेटिभ यो भनेको क्यापिटल डी के मान्दिम हैन मैले लेख्न बिर्सिछु अब यहाँ तिम्रो 1000 आएको छ भने यही सुरुमा त यही 1000 आउँछ हैन यसैको क्युमुलेटिभ निकाल्न आछ हैन यो 1000 आयो दोस्रोमा गयो 2000 आउँछ हैन दोस्रोमा गयो 2000 आउँछ तेस्रोमा गयो 3000 आउँछ यही क्युमुलेटिभ भनेको त थाहा छ नि त तिमीलाई हैन म्याथमा पढेको छ क्युमुलेटिभ फ्रिक्वेन्सी निकालेको छ 3000 आउँछ गर्दै गरेर म लास्टमा चाहिँ कति आउँछ मेरो 10000 आउँछ होला हैन लास्टमा गएर म 10000 आउँछ ल यो पनि बढ्दिया ल छ यो पनि भइहाल्यो ठीक छ बुझिन्छ भयो यहाँसम्म भयो सर भयो सर अब मैले यहाँ एउटा फर्मुला लेखेँ हैन तिमीलाई अब यहाँ अघि लेख्न विशेषलाई मलाई हैन पखै बुक भ्यालु भनेको एकैताललाई यो फर्मुला बुझे पनि हुन्छ नत्र यो टेबलबाट सिधै यो फर्मुला मैले अघि नलेखेको रिजन त त्यही हैन सिधै आउन पनि सक्छ हैन मैले अघि लेखे थिएँ होला सायदै लेखेन र बुक भ्यालुको यहाँ लेखेर चाहिँ ल हेरे बुक भ्यालु भनेको के छ भन्दाखेरि इनिशियल के अरे इन्भेस्टमेन्टबाट एभ्री क्युमुलेटिभ घटाएको छ नि हेर त बुक भ्यालु भनेको इनिशियल इन्भेस्टमेन्टबाट एभ्री क्युमुलेटिभ घटाएको छ है एभ्री क्युमुलेटिभ घटाएको छ भनेको मतलब यो के गरेको थाहा छ के गरेको बुझिरहेको छ मेरो फर्स्टमा डिप्रिसिएसन कति आउँछ फर्स्ट इयरमा डिप्रिसिएसन कति आएको छ 1000 आएको छ हैन यो यसलाई यसरी पनि निकाल्न सक्छ तिमीले यसलाई मैले हल्का एक्सपान्ड यसरी गरे हैन यो बुक यो चाहिदैन के हैन यो अलि धेरै फर्मुला भने तिमीहरु आफै कन्फ्युज हुन्छ हैन त्यही भएर मैले नबुझाइरहेको कारण चाहिँ त्यो पनि हैन सिधै टेबलबाट गरे भने अलि सजिलो हुन्छ खास गरी बुक भ्यालु भनेको चाहिँ हैन एभ्री इयरमा निकाल्ने हैन बुक भ्यालुको चाहिँ एभ्री इयरमा निकाल्ने एउटा फर्मुला जस्तो बनाइदिएको छ यो के अरे यो डीके र यसको आधारमा हैन यो के भन्छ क्यापिटल हैन यो भनेको चाहिँ इन्भेस्टमेन्टबाट क्युमुलेटिभ चाहिँ घटाउँदै जाने भयो भने हाम्रो त्यो बिगिनिङ अफ इयरमा कति छ त्यो निस्किन्छ भन्छ हैन अब यो हैन
अब यो आईलाई अब यो डीकेलाई फेरि के पनि गरेको छ भने यो नम्बर अफ इयरमा कति छ हैन, अनि फेरि यो त्यो नम्बर अफ इयरमा पर्टिकुलर हाम्रो डिप्रिसिएसन कति छ भनेर यसरी निकाल्न सकिन्छ। भनेको मतलब मैले यस्तो र्यान्डमली एउटा एक्जाम्पल दिएँ हैन, मैले मेरो चाहिँ इन्भेस्टमेन्ट ल 5 रुपैयाँ रहेछ हैन, मेरो स्यालवेज भ्यालु 2 रुपैयाँ रहेछ हैन, मेरो यान चाहिँ कति रहेछ ल 5 मा 2 घटाए 3 भयो, ल 3 नै राख्दिउँ न, 3 भयो, ठ्याक्कै फ्र्याक्सनमा नआउँछ हैन। अब मैले के निकाल्छु, डेप्रिसिएसन निकाल्छु, एनुअल डेप्रिसिएसन निकाल्छु फर्स्टमा हो, त्यो भनेको कति आउँछ 1 आउँछ हैन, 5 मा 2 घटाउँछ, 2 मा 3 अनि 2/3 भनेको 1 आउँछ हो। डेप्रिसिएसन चाहिँ मेरो के रहेछ, 1 रुपैयाँले डेप्रिसिएसन हुँदै रहेछ 3 वर्षसम्म। अब मैले रेट निकाल्छु हैन। अब मलाई के थाहा पाउनु पर्यो भने मेरो बुक भ्यालु कति रहेछ कुन इयरमा, ठ्याक्कै बुक भ्यालु मैले 2 इयरमा थाहा पाउनु पर्यो नि, बुक भ्यालु 2 इयरमा थाहा पाउनु पर्यो नि मैले के गर्ने रहेछ भने यो 5 बाट के घटाउने, यो क्युमुलेटिभ सिधै अब नभन्न पनि सकिन्छ। त्यसको लागि के गर्ने भन्दाखेरि मेरो डेप्रिसिएसन भ्यालु भनेको कति हो 1 हो हैन, मेरो इयर कति हो 2 मा सोधिरहेछ भने 5 - 2 × 1 गर्ने भन्छ। यो गर्दाखेरि कति आउँछ 3। अब हेर बुक भ्यालु हो कि 3 हैन, आई भनेको मेरो कति छ, मैले 1 हाले हैन, मेरो यो टेबलमा मैले क्युमुलेटिभ देखाउन लागि के हुन्छ 1 र सुरुमा 1 अर्कोमा जोडिदाखेरि यो 1 + 1 भएर कति बनिन्छ 2 बनिन्छ हैन, 2 बनिन्छ। अब मेरो आई भनेको त 5 छ, आईबाट 2 घटाउँदाखेरि 3 आउँछ भने यसरी देखाए पनि हुन्छ। यो के गरेको बुझ्यो भर्खरै, यो के अरे जुन चाहिँ यो डेप्रिसिएसन के अरे क्युमुलेटिभ डेप्रिसिएसन छ नि, त्यसलाई चाहिँ हामीले कुन इयरमा हो र त्यसमा कति डेप्रिसिएसन छ भनेर ट्याक्कै निकाल्न सकिन्छ क्या। मैले अब यसलाई हेर यो सम्झिनु पर्दैन हैन, म यो यसरी सम्झ, जसले बुझिहाले हैन, नबुझेकोले बुझ्नु पनि पर्दैन हैन। मैले यहाँ टेबलबाट चाहिँ बुझाइने खोजेँ हेरेर, ठीक छ। मैले के गर्नु पर्यो भने मैले यो बुक भ्यालु निकाल्न मैले के गर्नु पर्यो भने योबाट के घटाउनु पर्यो, क्युमुलेटिभ घटाउनु पर्यो हैन, क्युमुलेटिभ घटाउनु पर्यो, ठीक छ। 11,000 बाट 1,000 घटाउँदाखेरि कति आउँछ 10,000 आउँछ हो, ठीक छ। सधैँ यही 11,000 बाटै घटाउने हो क्या, फेरि सधैँ आई त सधैँ कन्स्ट्यान्ट हो नि, अब त 10,000 बाट घटाउने त्यही झुकिन्छ भन्नु हो क्या मैले, त्यो आई - बी त्यो गरेँ नि हैन। 11,000 बाटै सबै घटाउने हो है, यो 10,000 अब फेरि यहाँ त 10,000 आयो सर भन्छ नि, आई त हाम्रो के हो सधैँ एउटै हो नि हैन, डीके पो हाम्रो चेन्ज हुँदै जान्छ नि त। आई त हाम्रो सधैँ 11,000, त्यही भएर 11,000 बाट 1,000 घटाए कति आयो 10,000 आयो। फेरि अब 10,000 बाट 2,000 घटाउने हैन, 11,000 बाटै 2,000 घटाउने कति आउँछ 9,000 आउँछ हैन हो। अब यो टेबलबाट बुझ्दैन भने त्यही अहिलेको फर्मुला बुझाएको कारण चाहिँ त्यो हो क्या। अब त्यो अब ठ्याक्कै मलाई हेर न, मलाई सेकेन्ड इयरमा चाहिँ मेरो डेप्रिसिएसन कति भयो भनेर मैले निकाल्न पर्यो भने कसरी निकाल्छु, मेरो बुक भ्यालु एट 2 नम्बरमा सेकेन्ड इयरमा मेरो आई कति हो सधैँ 11,000 हो हैन। अब मेरो क्युमुलेटिभ कति हो मलाई थाहा छैन रे हो, मैले के गर्न सक्छु, मलाई यो स्मल डीके त मलाई थाहा छ नि त, सधैँ 1000 छ भनेर मलाई थाहा छ। मलाई सेकेन्ड इयरमा गर्नु पर्यो भने 11,000 माइनस यो भनेको के छ, यसलाई मैले के भनेको थिएँ अहिले नम्बर अफ इयर र त्यसमा कति डेप्रिसिएसन भयो त्यसले हाम्रो क्युमुलेटिभ निकालिदिन्छ। अनि 11,000 माइनस हाम्रो के भनेको कति छ 2 को लागि निकालेर 2 इन्टु त्यो बेलाको हाम्रो डेप्रिसिएसन भनेको कति भयो 1000 भयो हैन। त्यही भएर यो गर्दाखेरि कति आयो 9,000 आयो। सेकेन्ड इयरमा चाहिँ हाम्रो कति हुँदो रहेछ, सरी सेकेन्डमा भने यहाँ चाहिँ हाम्रो कति हुँदो रहेछ 9 हैन। फर्स्टमा त हाम्रो 11,000 भयो, यो यसको लागि चाहिँ हाम्रो कति हुँदो रहेछ 9,000 हुँदो रहेछ। फर्स्टमा हाम्रो 11,000 हामीले यो फर्स्टबाट क्याल्कुलेट गरेको छैन, किनकि फर्स्टमा त हाम्रो सधैँ इनिसियल इन्भेस्टमेन्ट नै हुन्छ। बिगिनिङको लागि चाहिँ हाम्रो कति हुन्छ, थर्ड इयरको लागि यो हेर न, यो थर्ड इयरको बिगिनिङ भनेछ नि हैन, यहाँ कन्फ्युज हुन्छ तिमीहरू हेरे, हाम्रो त्यहाँ थर्ड इयरमा आइरहेछ नि, तर यो थर्ड इयरको बिगिनिङ भनेको त के हो सेकेन्ड इयरको इन्ड हो नि त। त्यही भएर यो सेकेन्ड इयरको इन्डमा कति हुँदो रहेछ त्यो बुक भ्यालु चाहिँ निकालिरहेको छ है, कन्फ्युज नहो। अब योबाट गरे पनि भयो, नत्र तिमीहरूले अब यो टेबलबाट घटाउने भनेपछि सधैँ यहाँ जुन आउँछ त्यसबाट घटाउनु पर्यो, घटाउँदै लानु पर्यो क्युमुलेटिभ। अब फेरि 10,000 बाट 2,000 घटाउने होइन, 11,000 लाई कन्स्ट्यान्ट राख्ने, त्यसबाट 1000 घटाउने 10,000 आउँछ, 2,000 घटाउने 9,000 आउँछ, फेरि 11,000 3,000 घटाउ हैन 8,000 आउँछ, 7,000 आउँछ, हुँदै हुँदै 1000 सम्म पुग्छ होला। बुझ्यो यस्तो बुझ्यो कि नै? बुझ्यो सर। बुझ्यो अरूले? यस्तो गर्ने ल, यसरी गर्ने, यो स्ट्रेट लाइन मेथड भयो एकदम। यो स्ट्रेट लाइन मेथड सबभन्दा सजिलो मेथडै यो स्ट्रेट लाइन मेथड हो हैन। यसमा चाहिँ अब यो बुझेपछि अरू यो नबुझेको अरू बुझ्न झनै गाह्रो हुन्थ्यो, यो बुझिहाल्यो हैन। अब यसलाई अर्को त हुन त यही राम्रो लाग्छ हैन। यही अर्कोमा चाहिँ अलिकति के हुन्छ भने यो क्युमुलेटिभको कुरै गर्दैन, सिधै बुक भ्यालु भनेर सिधै के गरेको छ, यो 11,000 बाटै घटाइदिएको छ क्या। 11,000 बाट 1 घटाउने गरिदिनु छ। नत्र अब तिमीलाई के गर्नु पर्यो भने, अब तिमीलाई कन्फ्युज हुन्छ भने 11,000 बाट 1,000 घटाएको छ 10,000 आएको छ हो,
10,000बाट फेरि यो सुरुको 11,000 घटा 1,000 घटाएको छ 9,000 आएको छ, फेरि 9,000बाट 1,000 घटाएको छ 8,000 आएको छ। त्यसरी गरे पनि हुन्छ है। तर मेन आइडिया के हुनु पर्यो भने हाम्रो सुरुको इन्भेस्टमेन्टबाट चाहिँ हाम्रो क्युमुलेटिभ चाहिँ घटाएको हो भनेर बुझ्नु पर्यो। अरू त्यो चेन्ज हुँदै गएको छ इन्भेस्टमेन्ट चाहिँ। ठिक छ, मैले एउटा क्वेसन गर्न दिएँ तिमीलाई होइन, यो हाम्रो एसएलएम को लागि मात्र गरौँ, त्यसपछि हामी चाहिँ अब अर्को सर त्यहाँ लास्ट टाइम 1,000 आउनुपर्छ कि 2,000 कति त्यहाँ 1,000 होला। कति आउँछ हेर न, कति आउँछ? 2000 आएछ। 2 होला 2000 होला त्यही होला। ल ठिक छ, यो गर्न सकिन्छ है। ल अब एउटा क्वेसन मैले तिमीलाई दिएँ होइन, ल यो क्वेसन टिप होइन। आई कति दिएछ भन्दाखेरि 1 लाख दिएको छ, 1 लाख दिएको छ। ठिक छ, आई 1 लाख दिएको छ। अनि हाम्रो कति भन्छ भन्दाखेरि ल स्यालबेज भाला हाम्रो कति दिएको छ भन्दाखेरि 20,000 दिएको छ, 20,000 दिएको छ। अनि हाम्रो यन भनेको कति दिएको छ? 10 दिएको छ। ल यो गरौँ सबैले स्ट्रेट लाइनबाट। ल भयो। ल तिमीलाई मैले आज एउटा कुरा अझै सजिलो गरिदिएँ है त। ठिक छ, यहाँ आज सजिलो के गरिदिएँ भने अब तिमीहरूले चाहिँ यहाँ 11,000बाट पनि सुरु नगर्ने क्या, सिधै सुरुमा यो अब तिमीहरू यहाँ अघि त कन्फ्युज भयो नि त, यो 2 लेख्ने कि यो 2मा चाहिँ हाम्रो फेरि 10,000 आएको छ, यहाँ फेरि 9,000 आएको छ भनेर कन्फ्युज भयो नि होइन। यसलाई चाहिँ मैले अब अलिकति के गरिदिएँ भने यसलाई है अलिकति रिलक्टेन्ट तिमीहरूलाई पार्दै होइन। ल यो चाहिँ हटाइदिएँ होइन है, यो हटाएँ। अब सिधै बुक भ्यालु यो अर्को मेथड पनि भन्यो, यसलाई यसरी लेखिन्छ होइन। कसरी लेखिन्छ भन्दा मेरो सुरुमा बुक भ्यालु कति आयो होइन, मेरो बिगिनिङमा भनौँ न के अरे मेरो फर्स्ट इयरमा बुक भ्यालु कति आउनु पर्ने, खास गरी बुक भ्यालु कति आउनु पर्ने, यो BB1 अनुसार क्यालकुलेट गऱ्यो भने मेरो सुरुमा इन्भेस्टमेन्ट भनेको 11,000 हो होइन। एकछिन त्यो गर्दै एकछिन त्यसलाई छोड होइन, 11,000 हो। मेरो आउनु पर्ने भनेको 1 × 1000 हो होइन, 1000 हो। त्यही भएर सिधै कति गर्ने यहीँ सिधै 10,000बाट गर्दै पनि हुन्छ क्या, 10,000बाट टक्क लगाएर। किनकि 1 इयरमा त हाम्रो बुक भ्यालु कति हो, यहाँ बिगिनिङ सिगिनिङ नलेखिने क्या, बिगिनिङ इयरमा सिगिनिङ नलेखिकन के गरिदिने सिधै बुक भ्यालु मात्र लेखिदिने, 10,000बाट सुरु गरिदिने होइन। अनि यहाँ के लेख्ने 9,000 आउँछ सेकेन्डमा। बिगिनिङको कन्फ्युज के अरे यो नै हटाइदिनु होइन, 10,000 9,000 आउँछ, त्यसपछि 8,000 आउँछ। ल यसरी चाहिँ गरिदिनु, त्यसपछि 7,000 आउँछ,
त्यसपछि 6000 आउँछ हैन बिगिनिङ सिगिनिङ नलेखिकन अनि गर्दै गर बुझ्यो मैले भनेको लास्टमा 1000 आउँछ लास्टमा है बुझ्यो के भन्नु भएको रे बुझ्यो सर यो के यो बिगिनिङ इयर नै नलेख्दिने हैन खाली बुक भ्यालु मात्र राख्दिने क्या तिम्रो बिगिनिङ र इन्डले गर्दाखेरि अलिकति झुक्किन्छ सक्छ होला भन्दा मैले के भने बिगिनिङ मात्र राख्दिने सरी बुक भ्यालु मात्र राख्दिने बिगिनिङ भनेर केही पनि नराख्ने हैन के मात्र राख्ने बुक भ्यालु मात्र राख्ने अब तिमीले अघि मैले देखाएँ नि त बुक भ्यालु कसरी निकालिन्छ हाम्रो इनिसियल इन्भेस्टमेन्टबाट हाम्रो प्रत्येक के निकालेको हाम्रो क्युमुलेटिभ के भन्छ अरे यो डेप्रिसिएसन घटाएको हैन त्यही भएर अब 11000 बाट 1000 घटाइ सिधै कति आएको छ 10000 आएको छ त्यही भएर 10000 बाट फेरि 1000 घटाउ 9000 आउँछ 9000 बाट फेरि 1000 घटाउ 8000 आउँछ हैन अब यो फर्मुला एभ्री टाइम सम्झिनु पर्दैन क्या हामीलाई किनकि सुरुमा जति इन्भेस्टमेन्ट छ फर्स्ट यो के अरे एनुअल डेप्रिसिएसन घटाउ त्यही आउँछ अब यहाँ जति आउँछ यहाँ कति एनुअल डेप्रिसिएसन आउँछ त्यही घटाइदिए पनि यहाँ आउँछ यो क्युमुलेटिभ पनि एक्चुअली चाहिँदैन क्या हैन खालि यो दुईटा मात्र भए पनि हुन्छ क्या तिमीलाई यो क्युमुलेटिभ पनि निकालिरहनु पर्दैन क्या हैन त्यो भनेको अर्को मेथड भयो यो क्युमुलेटिभले अलिकति तिमीलाई कन्फ्युजन पार्छ हैन यहाँबाट यो क्युमुलेटिभ घटाउने भनिरहेको छ हैन क्युमुलेटिभ घटाउनु चाहिँ के लिनु पर्यो भने तिमीले सधैँ 11000 बाटै घटाउनु पर्यो त्यो चाहिँ अलिकति हामीलाई बेफाइदा गर्यो हैन मैले अर्को मेथड कसरी सजिलो बनाइदिनु यो क्युमुलेटिभ पनि म राख्दिन टेबलमा राख्दिन तिमीहरूको इच्छाको कुरा है जुन गर्न पनि पाउँछ यो क्युमुलेटिभ चाहिँ राख्दिन मैले के गर्छु भने यहाँ 10000 छ भने यहाँ जति आछ त्यही घटाइदिन्छु 10000 बाट 1000 घटाए 9000 9000 फेरि यहाँ जति आछ 8000 1000 घटाउँछु 7000 यो ठ्याक्कै यो क्युमुलेटिभलाई याद गर्नै पर्ने त्यसरी एक्चुअली कन्सेप्ट चाहिँ त्यही फेरि क्युमुलेटिभबाट आएको हो हैन यो कन्सेप्ट चाहिँ फेरि क्युमुलेटिभबाटै आएको हो हैन हैन तर त्यसलाई क्युमुलेटिभ नदेखाइकन पनि गर्न चाहिँ सकिन्छ कन्सेप्ट चाहिँ फेरि त्यो क्युमुलेटिभ के हो तर त्यसलाई हिडन गरिदिएको है त्यो गर्न पनि सक्छौ तिमीले सिधै एउटा बुक भ्यालु सर कति आउँछ कुनमा अहिलेकोमा कि अहिलेकोमा 8000 के अरे अहिलेकोमा 20000 20000 भने तिम्रो 28000 आयो होला हैन ओ सर 28000 हो 20000 ल्याइदियो म यो के अरे बिगिनिङ चाहिँ नराखिकन त्यो के अरे यो गर के अरे के भन्छ अरे यही मैले भर्खर लास्टमा बढाएको गर्छु बिगिनिङले गर्दाखेरि तिमीहरू झुक्किन सक्छ क्या है तिमीहरू के गर भने बुक भ्यालु मात्र राख्देऊ हजुर बिगिनिङ नराखेर गर्दाखेरि 20000 आउँछ त्यो त बिगिनिङ नराख्दाखेरि 20000 हो एक्चुअली आउनु पनि 20000 हो क्या हैन हाम्रो बिगिनिङ अफ किनकि हाम्रो त बिगिनिङमा केही कामै हुँदैन हाम्रो खास गरी सबै काम हुने भनेको त हाम्रो इन्डमा हुने हो हैन इन्ड अफ इयरमा हुने हो त्यही भएर हामीले काम गरेको हामी सुरुमा चाहिँ यहाँ 1 मा क्याल्कुलेट गरिसक्यो क्या 1 मा क्याल्कुलेट गर्दाखेरि कति आएको थियो 11000 बाट हाम्रो जति घटाउँदाखेरि त्यति आएको थियो सिधै त्यसले दिने हाम्रो यहाँ अब यहाँ चाहिँ इन्भेस्टमेन्टबाट सुरु नगर्ने क्या हैन अहिलेको इन्भेस्टमेन्ट कति थियो तिमीहरूको एनुअल डेप्रिसिएसन कति आयो 8000 आयो हैन हो सर 8000 अनि रेट अफ कति आयो 10% आयो हैन हो रेट 10 आयो भन्छ मैले यो एकछिन बिगिनिङलाई एकछिन नेग्लेक्ट गरेर हैन मैले बिगिनिङ र यो के अरे के भन्छ क्युमुलेटिभलाई नेग्लेक्ट गरेर यस्तो पनि टेबल बनाउन सक्छु भनेको क्या भयो ल के गर्छ भने इयरमा हैन 1 इयरमा 2 इयरमा 3 इयरमा यो मैले सबै बनाएन हैन अब मसँग एनुअल डेप्रिसिएसन छ एनुअल डेप्रिसिएसन सबै 8000 आउँछ सबै 8000 आउँछ हैन ल मैले 2-3 जग्गालाई मात्र गरेँ हैन अब मेरो बुक भ्यालु भनेको के हुन्छ भने बुक भ्यालु भनेको के राख्न पाउँछु सिधै भने हो सुरुमा इन्भेस्टमेन्ट कति हो 1 लाख हो 1 लाख हो हैन 1 लाखबाट के घटाइदिएको यो 8000 घटाइदिएको हैन 8000 घटाइदिएको गर्दाखेरि कति आउँछ 92000 आउँछ ठीक छ अब फेरि यो 92000 बाट चाहिँ घटाउने हैन 92000 यहाँ त्यही भएर क्युमुलेटिभ याद गर्ने पाएन क्या यहाँ जति आयो त्यसैले यसलाई घटाइदिए क्या हैन मैले अघि त्यहाँ भनेको थिएँ नि जति आउँछ त्यसबाट 1000 घटाउने अब यहाँ जति आउँछ त्यसबाटै के घटाइदिने यो 8000 घटाइदिने हैन 8000 घटाउँदाखेरि कति भयो 91000 आयो सरी 84000 आएन ठिक छ अब फेरि 84000 बाट फेरि 8000 घटाउँछ गर्दै गर्दै जाँदा तिमी लास्टमा कति पुगाउँछौ 20000 पुगाउँछ क्या ल इट्स अप टु यु कसरी गर्ने है तर सहिले चाहिँ मलाई यो लाग्छ क्युमुलेटिभ पनि याद गरिराख्नु परेन हैन क्युमुलेटिभ याद गर्नै परेन क्युमुलेटिभ याद गर्न नपरेपछि त सहिलो भयो नि त्यहाँ त क्युमुलेटिभ याद गरिराख्नु पर्ने भयो ल तिमीलाई कुन चाहिँ सजिलो लाग्यो क्युमुलेटिभ बनाउँदै नबनाइदिने नबनाइदिने क्युमुलेटिभ याद गर्नै पर्दैन हैन ठीक छ एक्चुअली कन्सेप्ट चाहिँ फेरि त्यो मैले अघि जुन चाहिँ सेकेन्ड वाला बनाएँ नि हैन सेकेन्डमा एक्चुअली कन्सेप्ट चाहिँ फेरि क्युमुलेटिभकै युज भएको छ क्या तर क्युमुलेटिभलाई हामीले अर्कै तरिकाले हुन्छ नि त्यो सारकै आखिर हेर न मैले यसलाई एक्सपान्ड गरेँ भने एक्चुअली आउने त्यही नै त हो नि हैन ल हेर सपोज एकछिन ल मैले यो क्युमुलेटिभ कसरी युज भइरहेछ बुझाउन लाग्छ क्या मैले बुक भ्यालु 2 को लागि गराएको छु ठीक छ बुक भ्यालु 2 को लागि निकालेको छु बुक भ्यालु 1 निकालेर ल
बुक भ्यालु 1 भनेको तिम्रो के हो 1 माइनस के हो हाम्रो बुक भ्यालु यो भनेको के हाम्रो क्युमुलेटिभ 1 हैन डीके भनेको हाम्रो क्युमुलेटिभ 1 अब योमा आउने भनेको त आई माइनस यो आउने भनेको सधैँ के 1 इयरमै आउँछ नि हैन त्यही भएर आई माइनस के हो डीके हो ठीक छ हो यही हो नि हैन अब बुक भ्यालु 2 निकाल बुक भ्यालु 2 भनेको के हो आई माइनस के हो हाम्रो डीके हो क्यापिटल डीके हो यो बेला के हुन्छ हाम्रो आई माइनस यो डीके भनेको कति हुन्छ 2 हुन्छ यो बेला त हाम्रो यसलाई त टुक्रा हुन्छ 2 इन्टु डीके हुन्छ नि मैले फर्मुला यो चाहिदैन है बुझ्नु पर्दैन यो तिमीले फर्मुला कसरी मैले यो किन गर्न पाए भन्ने कुराको देखाउन लागिरहेको छु हैन ल हेर यो भनेको के हो आई माइनस डीके अनि योलाई फेरि मैले टुक्रायो भने फेरि डीके हुन्छ हो ल हेर यो भनेको त के हो हाम्रो बुक भ्यालु 1 हो त्यही भएर बुक भ्यालु 1 बाट डिप्रिसिएसन घटाइदिन यसरी यतिकै पाएको हो क्या युजिङ द कन्सेप्ट त फेरि त्यही क्युमुलेटिभ के हो तर बुक भ्यालु 2 निकाल्दा बुक भ्यालु 1 बाट हाम्रो सिधै डेप्रिसिएसन घटाए पनि आउँदो रहेछ नि त हैन तर त्यही भएर क्युमुलेटिभ फ्रिक्वेन्सी नदेखाए पनि हुन्छ क्या यो केसमा एक्चुअली कन्सेप्ट त फेरि त्यही क्युमुलेटिभ फ्रिक्वेन्सीबाट आएको छ नि है कन्सेप्ट त्यही युज गरेको तर हामीले कसरी युज गर्दै भने माथिको बुक भ्यालु अब फेरि बुक भ्यालु 3 निकाल्नु पर्यो भने बुक भ्यालु 3 फेरि यही कन्सेप्ट हुन्छ हैन बुक भ्यालु 2 बाट डेप्रिसिएसन घटाएको युज गर्न सकिन्छ त्यही कुरा है हेर न बुक भ्यालु 3 आयो भने हेर बुक भ्यालु 3 भनेको के हुन्छ 1 माइनस 3 टाइम्स डीके हुन्छ हैन अब मैले 2 चाहिँ यता लिदे आई माइनस 2 चाहिँ मैले यता लिदे 2 डीके चाहिँ यता लिदे अब के चाहिँ मैले यतिकै राखे डीके चाहिँ एउटा यति राखे भने यो मेरो के हो बुक भ्यालु अफ 2 हो यो बुक भ्यालु अफ 2 हो बुक भ्यालु 2 अफ बाट के घटाएको फेरि डिप्रिसिएसन घटाइदिएको त्यही कुरा गर्न सकिन्छ क्या है सिधै बुक भ्यालुबाट डेप्रिसिएसन घटायो भने तिमीलाई अलिकति युज हुन्छ होला सजिलो हुन्छ होला क्युमुलेटिभ गरेर राख्नुपर्ने झन्झट भन्ने नत्र क्युमुलेटिभबाट सजिलो लाग्छ भने क्युमुलेटिभ निकालेर त्यो पनि गर्नुपर्छ जुन गरे पनि पाउन त पाउँछ तर एक्चुअली कन्सेप्ट चाहिँ सबैमा के नै युज भएको छ क्युमुलेटिभ फ्रिक्वेन्सी सरी खाली फ्रिक्वेन्सी भन्नुहुन्छ क्युमुलेटिभ डेप्रिसिएसनकै युज भएको छ है कन्सेप्ट चाहिँ फेरि त्यही नै युज भएको ठिक छ बुझ्यौ सबैले बुझ्यो कि नै सर क्यापिटल डीके त चाहिन्छ होला नि त हजुर त्यही त क्युमुलेटिभ त हो नि त्यो क्यापिटल डीके भनेको अनि त्यो नबनाइकन गर्दाखेरि त्यसको भ्यालु हुन्छ मैले भर्खर देखाएँ त नबनाइकन नि हुन्छ क्या यो तिमीलाई यहाँ क्युमुलेटिभ राखे पनि हुन्छ क्या केही पनि फरक पर्दैन यहाँ क्युमुलेटिभ क्यापिटल डीके राखे पनि भयो नराखे पनि पाउँछ क्या नराखे यो किन चाहियो यो युज भएको यहाँ यो मैले गरेको केसमा यहाँ युज भएको छ हैन अब यसरी गर ल पह ल म फेरि एकताल अझै कन्फ्युजन क्लियर गर्छु मैले के राखेँ भने ल मैले यसैमा फेरि त्यो पनि राख्दिएँ ल अब फेरि हजुर हामीले 0 बाट सुरु गरे भएन बिगिनिङ अफ पहल पह त्यही बिगिनिङ अफ झन्झट हुन्छ कन्फ्युज हुन्छ भनेर बुक भ्यालु मात्र राख्दियो भनेको रिजन त्यो हो क्या मैले हैन बिगिनिङ गर्दाखेरि कहाँबाट सुरु गर्यो भन्ने नै तिमीहरू कन्फ्युज भइरहेछ भनेर मैले बिगिनिङ अफ भन्ने वर्डलाई नै हटाएर बुक भ्यालु मात्र राख्दैछु हैन ल हेर मेरो मैले भर्खर गरेको वे भनेको यहाँ इयर लेखेको छु यहाँ चाहिँ एनुअल डिप्रिसिएसन कति भयो र त्यसमा आउने बुक भ्यालु कति भयो भन्ने ठीक छ अब तिमीहरूले सपोज यहाँ क्युमुलेटिभ पनि थप्न पाउँछौ किन नपाउने हैन कन्सेप्ट त त्यही युज भएको मैले यसलाई चाहिँ क्यापिटल डीके भने यो मेरो क्युमुलेटिभ हो हैन यो मेरो स्मल डीके हैन यो मेरो चाहिँ के हो के अरे एनुअल हो मैले 1 इयरमा हैन 1 इयरमा 2 इयरमा 3 इयरमा 4 इयरमा भनेर राखेँ ठीक छ 1 इयरमा एनुअल डीके अहिले भर्खरको हाम्रोलाई भनेको सबै 8000 छ 8000 छ यो पनि 8000 छ यो पनि 8000 छ ठीक छ अब फर्स्टमा बुक भ्यालु भनेको कति छ भन्दा मेरो इन्भेस्टमेन्ट कति छ 1 लाख थियो हैन 1 लाख थियो है ठीक छ अब यो डीके निकाल्दै गयो भने तिम्रो यहाँ 8000 आउँछ 8000 आउँछ त्यसपछि 16000 आउँछ त्यसपछि 32000 आउँछ सरी 24000 आउँछ हैन त्यसपछि 800 को 32000 आउँछ ल मैले चारवटाको लागि मात्र गर्न खोजेँ है त यस्तो आउँछ ठीक छ यहाँ पनि 8000 आउँछ है ल अब यो बुक भ्यालु निकाल्ने बेला तिमीले के गर्ने सुरुमा 1 लाखबाट सुरुको लागि चाहिँ 1 लाखबाट के घटाउने हो यो डिप्रिसिएसन घटाउने हैन 1 लाखबाट के घटाउने सुरुको बुक भ्यालु भनेको 8000 हैन मेरो बुक भ्यालु फर्स्टको त त्यही थियो नि फर्मुला है बिगिनिङ नराख्दै छोड्दियो त्यो बिगिनिङलाई छोड्दियो मैले बिगिनिङ सुरुमा देखाइदिएँ नराखेकै ठिक हो हैन बुक भ्यालु 1 गर्दाखेरि तिमीले नोट हेर्यो भने पाउन सक्छौ भन्ने मैले यहाँ भनिदिएको मात्र एक्चुअली मैले के अरे पढाउनलाई चाहिँ यसरी पढाउन खोजेँ क्या के अरे बिगिनिङ नराखेको अब बुक भ्यालु 1 भनेको मैले के गर्छु आई माइनस मेरो त्यो इयरमा आउने के खोज्छु क्युमुलेटिभ डेप्रिसिएसन खोज्छु हैन फर्स्टमा मेरो कति हुन्छ 1 लाख हैन 1 लाख छ यो बेला मेरो पर्टिकुलर भनेको कति हो त्यो इयरमा आउने त्यो पर्टिकुलरमा आउने इयर र त्यसमा आउने डेप्रिसिएसन हो यही त हो नि फर्मुला हैन अब मेरो 1 लाख गर्यो माइनस यो इयरमा आउने के नै भयो 1 नै भयो यो गर्दाखेरि डीके आउँछ ठीक छ
अब 1 लाखबाट हाम्रो 8,000 गर्दा कति आउँछ हाम्रो 92,000 आउँछ हैन 92,000 आयो ठिक छ अब तिमीले दुईटा वे छ कि तिमीसँग यो 92,000बाट 8,000 घटाउ नत्र हाम्रो के गर सुरुको 1 लाखबाट 16,000 घटाउ एउटै कुरा हो हैन यो क्युमुलेटिभ राख्छौ भने पनि ठिक छ नराखे पनि ठिक छ मैले यो टेबल चाहिँ दुईटा वेबाट फिल गर्न सक्छु मैले यो 92,000 र 8,000 घटाउँदै जान पनि सक्छु अघि देखाइहालेँ नत्र सधैँ यो 1 लाख चाहिँ सधैँ कन्स्ट्यान्ट राख 1 लाखमा 8,000 घटाए 92,000 आयो 1 लाखमा फेरि अब 16,000 घटाउ यहाँको आउँछ 1 लाखमा 24,000 घटाउ यहाँको आउँछ 1 लाखमा यो घटाउ यहाँको आउँछ सो अन जसरी गरे पनि हुन्छ बुझ्यौ कन्फ्युज चाहिँ क्रिएट नगर एउटा वे गर हैन जुन गरे पनि राम्रोसँग चाहिँ गर ठिक छ बुझिन्छ यो कुराहरु बुझ्छौ कन्फ्युज भयो र छैन नि ठिक छ है सुरुमा गर्दै जस्तै गर्दैन हुन्छ हैन हुन्छ तर त्यो बिगिनिङ वर्डले चाहिँ हाम्रो लास्टमा खास गरी बिगिनिङै नराख्यो भने किनकि बुक भ्यालु भन्ने कुरा सधैँ त्यही पर्टिकुलर जुन इयर हो त्यसैमा हुन्छ हैन जेनरली हैन जुन इयरमा हो त्यही इयरमा हुन्छ त्यही भएर मैले अहिले लास्टमा गराएको मेथडबाट गरे भने ठिक हुन्छ है लास्टमा मैले जुन चाहिँ मेथड सिकाएँ नि बुक भ्यालु मात्र राखेर हैन अनि क्युमुलेटिभ राखे पनि भयो नराखे पनि भयो त्यो लास्टको मेथडबाट चाहिँ गर्दैछ ठिक छ बिगिनिङ भन्ने वर्डै नराख्यो है बिगिनिङ राखेपछि त्यहाँ 0 पनि राख्नुपर्छ क्या एक्चुअली 0बाट सुरु हुनुपर्छ क्या त्यो हैन अब तिमीले बिगिनिङ नै राख्छौ सर म बिगिनिङ नै मलाई मन पर्यो भने तिमीले के चाहिँ गरिदिनु पर्यो नि यहाँ 1 राख्न पाइदैन क्या सिधै 1 को लागि बिगिनिङ त कुन हो 0 हो नि त हैन मैले अघि सिधै 1 बाट सुरु गर्थे हैन त्यो चाहिँ एक्चुअली रङ हो है यहाँ चाहिँ 0 बाट सुरु गर्नुपर्ने यहाँ चाहिँ मैले अघि 0 बाट सुरु गर्नुपर्ने 1 बाट सुरु गरे जस्तो लाग्यो मलाई हैन तिमीहरू बिगिनिङ राख्छौ भने चाहिँ यहाँबाट कहाँबाट सुरु गर्नु पर्यो यहाँ चाहिँ 0 बाट चाहिँ सुरु गर्नु पर्यो क्या बुझ्यौ मैले भनेको है यहाँ चाहिँ 0 बाट चाहिँ सुरु गर्नु पर्यो बुझ्यौ बुझ्यो कि नै बुझ्यो है बिगिनिङबाट गरे पनि भयो यो क्युमुलेटिभ राखेर गरे पनि भयो क्युमुलेटिभ नराखिकन गरे पनि भयो जसरी गरे पनि पाउँछ तर गर्नु चाहिँ पर्यो है इजी मेथड छ ल ठिकै छ आदि गरौँ है म चाहिँ 10 मिनेट ब्रेक लिन्छु हैन खानासाना खान्छु अनि त्यसपछि तिमीलाई अब टिओसी क्लास चाहिँ म लिन्छु अब 1 वर्षमा टिओसी क्लास हुन्छ आज त्यही रिमेनिङ त्यो के भन्छ अरे हिजोको क्वेसनहरु